Bimal. Okay, let's start. Right? She bleed. She is unsafe. She is untouchable. Her menstrual blood is impure. But the irony is, it is the same blood that pile up in different body to hold them for so long 9 months. I'm sharing this famous quote by Priyanka Rathi because the words are so touchable to everyone out there. It is so real. I know while reading, the word may seem very simple, but its meaning is very deep and at the same time, it is very strong as well. Hello everyone and good morning. It's me Meera Adhikari, presented as the host for this program. A very warm welcome to all the presentees over here. So this is the two-way communication program which is conducted by the student of BBA first and third semester of Mahindra Multiple Campus on the topic menstruation. So यो चाहिँ हामी स्टुडेन्टले मात्रै कन्डक्ट गरेको प्रोग्राम हो। यसमा चाहिँ हामी टु वे इन्टरेक्सन गर्छौँ अनि गर्ल्सहरूले चाहिँ आफ्नो फर्स्ट मेन्स्ट्रुएसनको एक्सपिरियन्सदेखि लिएर सोसाइटीको मिसकन्सेप्सन अनि केही पर्सनल हाइजिनको बारेमा पनि कुरा गर्छौँ। अनि त्यसपछि चाहिँ हामी फर्स्ट सेमिस्टर थर्ड सेमिस्टरदेखि चाहिँ धेरै पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो एक्सपिरियन्सहरू केही सेयर गर्नुहुन्छ र मैले चाहिँ के थाहा पाएँ भन्दा बाहिरबाट पनि केही हाम्रो चाहिँ सिनियर दिदीहरू आउनुभएको छ। सो एट द इन्ड चाहिँ उहाँहरूले पनि केही सेयर गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु, जसले गर्दा उहाँलाई थाहा भएको केही इन्फर्मेसनहरू हामीले लिन पाउनेछौँ र हामीसँग भएको केही इन्फर्मेसनहरू फेरि सबैलाई सेयर गर्नेछौँ। सो एट द इन्ड चाहिँ इन्टरेक्सन गर्छौँ हामीले। अनि अहिले चाहिँ कति पनि ढिला नगरेर विदाउट एनी फर्दर डु आई लाइक टु वेलकम द स्टुडेन्ट फ्रम BBA फर्स्ट सेमिस्टर, नन अदर देन निलम खनाल. She will say something on the topic menstruation is a blessing not a curse भन्ने टपिकमा चाहिँ उसले केही सेयर गर्छ. सो निलम, यु आर वेलकम टु दिस प्रोग्राम. अनि तिमीले चाहिँ स्टार्ट गर्दा हुन्छ है अब निलम. थ्याङ्क यू मीरा दिदी. गुड मर्निङ अनि नमस्ते सबैजनालाई. आज म मेन्स्ट्रुएसनको बारेमा केही कुरा भन्न गइरहेको छु. वी अल आर वेल नोन अबाउट इट. हामीले पढेको अनि बुझेको सब्जेक्ट हो. दिस इज फ्यामिलियर टपिक राइट. मेन्स्ट्रुएसन, यसलाई नेपालीमा रजस्वला भन्छौँ. पिरियड्स, a privileged woman who bleeds to create a new life. हाम्रो एक्जिस्ट यसले गर्दा नै भएको हो. And we girls feel proud or blessed to have this right. Periods is not the matter of shaming. म जब सानो थिएँ, I was blessed at the age of 13. Menstruation is still a taboo. We are blindly trusting on various bad tradition as a society. स्कुल क्लासेसहरुमा पढ्दा सर मिसहरुले मेन्स्ट्रुएसन टपिक आयो भने लाज लागेको जस्तो रियाक्सन दिनुहुन्थ्यो. अनि स्टुडेन्ट बीचहरुमा पनि एउटा नेगेटिभ भाइब्रेसन क्रिएट हुन्थ्यो. इभन म पनि कहिलेकाहीँ पिरियड्स भएर ब्लिडिङ हुँदा सर म्यामहरुसँग गर्ल्स प्रब्लम भनेर घर जान्थे. अनि हाम्रो मेडी हुन्थ्यो, हामीले मेडी लगाउँथ्यो. कहिलेकाहीँ ब्लिडिङ भइहाल्यो भने त्यसमा इङ्क राखिदिने साथीहरूले त्यस्तै गरिदिन्थे. अनि मलाई त्यति बेला एकदमै नराम्रो लाग्थ्यो. के भएको होला मलाई यस्तो. इन एभ्री टाइम, इन एभ्री पिरियड्स आई युज टु फिल वाइ वी गर्ल्स ओन्ली भनेर हामीले जहिले फिल गर्थ्यौँ मैले त्यो. अनि अहिले आएर म बुझ्दैछु इट वाज नट एक्चुअली अ गर्ल्स प्रब्लम. पिरियड्स हुँदा कसरी म्यानेज गर्छन् त्यो त हामीलाई थाहा नै छ अनि हामीले सिक्दै जाने कुरा हो. बट वी शुड बी मोर जेन्टल एन्ड मोर अन्डरस्ट्यान्डिङ एज अ सोसाइटी. वी निड टु बी बेटर. मैले मेन्स्ट्रुएसन इज अ ब्लेसिङ्स नट अ प्रब्लम भन्ने टपिकमा फोकस गरेँ. मेन्स्ट्रुएसन रिलेटेड जुन ब्याड ट्रेडिसन छ सोसाइटीमा, लाइक छोपडी सिस्टम भन्ने हामीले सुनेका छौँ. छोपडी सिस्टम आजभोलि त्यस्तो खासै देखिँदैन, तर गाउँतिर हामीले देखिरहेको हुन्छौँ. वी विल चेन्ज सुन. बट चेन्ज हुन्छ भनेर कुरेर बस्यो भने यो पक्कै चेन्ज हुन्न जस्तो लाग्छ मलाई. This is our time to create a change, to start the new path and life starts slowly. We will remove it. म एउटा सानो स्टोरी भन्छु. मैले स्टोरीबाट सुरु गरेँ. यो स्टोरी चाहिँ एउटा दिदी, यो रियल स्टोरी हो. एउटा दिदीबाट मैले स्टार्ट गरेँ. उहाँ चाहिँ भर्खर बिहे भएर घर जानुभएको थियो. अनि उहाँको फर्स्ट मेन्स्ट्रुएसनमा आफ्नो घरमा चाहिँ उहाँले खासै बार्नु थियो, तर आफ्नो हस्बेन्डको घर गइसकेपछि एक्कासी उहाँलाई बार्नु पर्दा सुरुमा उहाँलाई एकदमै गाह्रो भयो. अनि एउटा टाइम थियो जब पिरियड चलिरहेको बेला तिनीहरूको घरमा चाहिँ कोही पनि हुनुहुन्थेन अरे के. अनि उहाँलाई पानी प्यास लागेको बेला कोही पनि हुनुहुन्न थियो घरमा. अनि उहाँले चाहिँ एकदम
पढेको लेखेको बुझेको मान्छे है मेन्स्ट्रुएसनको बारेमा सबै कुरा थाहा पाएको उहाँले चाहिँ रोक्नै सक्नु भएन त्यही भएर भान्साभित्र गइहाल्नु भयो है अनि त्यति बेला ठ्याक्क त्यही टाइममा उहाँको मम्मी हस्बेन्डको मम्मी ताकि उहाँको मम्मी उहाँ आउनुभयो त्यति बेला चाहिँ उहाँले उहाँको मम्मीले चाहिँ एकदमै गाली गर्नुभयो अरे कि अनि त्यही बेला उहाँको हस्बेन्ड आइसकेपछि उहाँ दिदीले चाहिँ आफ्नो मम्मीलाई एकदमै बुझाउनु खोज्नुभयो मेन्स्ट्रुएसन भनेको यस्तो हो यस्तो गराउनु हामी बार्नुहुन्न भनेर बुझ्नु त खोज्नुभयो तर त्यति बेला उहाँको हस्बेन्डले एक शब्द पनि बोल्नु भएन एजुकेटेड त उहाँ पनि हुनुहुन्थ्यो किन बोल्नु भएन त्यो मलाई थाहा भएन तर यो कुराबाट मैले के बुझेँ भनेपछि बुझेँ भन्दा पनि मेरो मनमा एकदम धेरै क्वेसन्सहरू आयो त्यो क्वेसन्सहरू मैले यहाँ राख्न गइरहेको छु एजुकेटेड भएर पनि यो प्रचलनलाई अन्त्य गर्नुपर्छ भन्ने बोलीमा मात्र नभएर के व्यवहारमा पनि उतारेका छन् के यो विषयमा महिलाले मात्र चर्को आवाज उठाउने विषय हो कि यो विषय नै लाज लाग्दो विषय हो बाहिर गएर चर्को आवाज उठाउने त म भन्दैन तर पुरुषहरूले घरभित्र भएको प्रब्लम सल्भ गर्न र केही कुराहरू राख्न के तिनीहरूको भूमिका होइन भन्ने कुरामा पनि मैले धेरै फोकस गरेँ यो कुरा चाहिँ अब मेन्स्ट्रुएसनलाई हामीले चेन्ज गर्ने हो वी विल स्टार्ट अ न्यू पाथ र लाइफस्टाइल पनि हाम्रो स्लोली चेन्ज हुँदै जान्छ अनि हामीले एक दिन त्यो रिमुभ गरेरै छाड्छौँ यति नै हो अनि लास्टमा चाहिँ मैले हाउ टु लिभ फर मेन्स्ट्रुएसन पेन भन्ने कुरा पनि जोड्छु है हामीले एकदमै पेन हामीले ढाड दुख्ने पेट दुख्ने हामीले एकदम भोगेको कुरा पनि हो त्यति बेला चाहिँ हामीले कसरी म्यानेज गर्ने र कसरी ह्यान्डल गर्ने कुराहरू पनि भन्छु मैले आफूले मेन्स्ट्रुएसन पिरियड भएको बेला मैले हट वाटर ब्याग युज गर्छु त्यसले एकदमै सन्चो लाग्ने गर्छ अनि एकदमै इम्पोर्टेन्ट कुरा मेन्स्ट्रुएसन भएको बेला आइसहरू अनि कोल्ड वाटरहरू खान्छौँ हामीले त्यो चाहिँ नखानु किनभने त्यो खायो एकदम चिसो चिजहरू खायो भने हाम्रो त्यो ब्लिडिङ हुँदाखेरि चाहिँ तिनी ब्लिड भएको त्यो ब्लड सुक्यो भने त्यहाँनिर क्यान्सर हुने सम्भावना बढी छ त्यही भएर यहाँ दाइहरू हुनुहुन्छ कति धेरै दाइहरू हुनुहुन्छ उहाँहरूले पनि आफ्नो बहिनीहरूलाई सेयर गर्नुहोला आई रिक्वेस्ट देम यो चिसो पानी मेन्स्ट्रुएसन पिरियड भएको बेला चिसो पानी नखाइदिनु होला यदि खायो भने क्यान्सर हुने सम्भावना बढी छ अनि क्लिनलीनेस भन्ने कुरा आयो क्लिनलीनेस आफूमा हुनुपर्छ त्यो सबैलाई थाहा पाएकै कुरा हो अनि मेन्स्ट्रुएसन पिरियड भएको बेला विभिन्न मलमहरू नलाउनु होला त्यसले नराम्रो असर गर्छ पाटेघरमा अनि एक्सर्साइज अनि योगाहरू चाहिँ नगरिदिनु होला पिरियड भएको बेला यदि त्यो भयो भने एक्सेसिभ ब्लिडिङ पनि हुनसक्छ यदि एकदमै ओभरफ्लो भयो भने बेहोस हुने अनि कसैको ज्यानै जाने पनि हुन्छ त्यही भएर एक्सर्साइजहरू योगाहरू पिरियडको बेला नगरिदिनु होला बरु मेडिटेसन गर्दा हुन्छ देश अनि एकदमै अब अझै पनि हामी के भन्छौँ भने 21st सेन्चुरीमा छौँ अलि प्रोग्रेसिभतिर गइसक्यो भनेर चाहिँ कुराहरू चाहिँ थुप्रै गरिरहेको हुन्छ तर एट द सेम टाइम चाहिँ अब भयो भने घर पनि एकदमै बाँड्नेदेखि लिएर मन्दिर जानु हुँदैन अनि त्यस्तै गरी मिसकन्सेप्सनहरू अझै पनि थुप्रै पाउँछ कि अब बिस्तारै डेभलप त होला तर जति रूपमा हुनुपर्ने जति एकदम ड्रास्टिक चेन्ज आउनुपर्ने हो योसँग रिलेटेड त्यति चाहिँ आइरहेको पाउँदैन सो यससँग रिलेटेड भएर चाहिँ म पनि केही सेयर गर्न चाहन्छु आफ्नो फर्स्ट मेन्स्ट्रुएसनको बारेमा म चाहिँ अलिकति 10 क्लासको लास्टतिर जुन इक्जाम हुन्छ हाम्रो प्री बोर्ड हुन्छ त्यस बेला भएको थिएँ सो मलाई धेरै कुराको ज्ञान चाहिँ थियो त्यो बेला अब अलिकति लेट भएको हुनाले तर एट द सेम टाइम त्यस बेला मेरो मम्मी चाहिँ घर नभएको हुनाले चाहिँ हुनुहुन्थेन त्यस बेला अनि जब मैले थाहा पाएँ कि मलाई अब पिरियड्स मेरो सुरु भयो भनेपछि त्यस बेला चाहिँ त्यो फिलिङ्स चाहिँ कस्तो डिफ्रेन्ट हुँदो रहेछ कि अहिले सोचेर चाहिँ अब मैले किन त्यस्तो त्यो रियाक्ट गरेँ भने जस्तो फिल हुन्छ बट आई वाज लिटरली क्राइङ कि त्यो बेलामा मलाई के भइरहेको होला तर ज्ञान त थियो नि मलाई तर पनि भित्रबाट फिलिङ्स चाहिँ त्यस्तो डिफ्रेन्ट हुँदो रहेछ कि अनि
अब मेरो घरमा चाहिँ अब बाँड्नु पर्ने यताउति भन्दाखेरि पनि मेरो मम्मी बाबा अनि मेरो दादाहरू हुनुहुन्छ, उहाँले चाहिँ त्यति धेरै फोकस गर्नुहुन्न। तर मेरो चाहिँ 91 इयर्सको चाहिँ मेरो हजुरआमा हुनुहुन्छ र के हुँदो रहेछ भनेपछि उहाँ चाहिँ अब त्यही खालको समाजमा हुर्किँदै आउनुभयो, अब छाउ गोठमा बस्ने त्यस्तो भोग्दै आउनुभयो उहाँले। त्यही भएर उहाँको मेन्टालिटी चाहिँ अब एकैचोटि चेन्ज गर्न चाहिँ हामीलाई एकदमै गाह्रो पर्दो रहेछ। उहाँले चाहिँ अब के अरे उसलाई नानीलाई मिस भयो भन्ने मलाई थाहा पाइसकेपछि चाहिँ बाँड्नुपर्छ भन्ने कुरा गर्नुभयो। अनि हामीले चाहिँ त्यति धेरै नेसेसरी छ र भन्ने जस्तो कुरा गर्यो। तर पनि के अब तिमीहरूले बुझ्दैनौ अनि देवी देवता लाग्ने त्यस्तो त्यस्तो कुराहरू चाहिँ गर्ने है हजुरआमाले। अब मैले उहाँलाई ब्लेम गर्न खोजेको पनि होइन, किनकि उहाँ त अब त्यही खालको सोसाइटीमा हुर्किएर आउनुभयो र त्यही खालको त्यो छाप बसेको छ नि त। अनि मैले लिटरली 3 दिन चाहिँ म आफ्नो रुममा मात्रै बसेर चाहिँ अनि के अरे सरी बाबाको अनि दादाहरूको चाहिँ फेस नहेरेर म बसेको थिएँ कि। अनि अहिले चाहिँ अब गर्दाखेरि त्यो नेसेसरी थियो र त्यति सबै गर्नुपर्ने भने जस्तो फिल हुन्छ। जति नै कुरा गरे पनि चाहिँ अलिकति जेनेरेसन ग्यापले पनि होला हामीलाई चाहिँ त्यो चेन्ज गर्ने चाहिँ बुढो मान्छेहरूको अलिकति मेन्टालिटी एक्कासी चेन्ज गर्ने चाहिँ अलिकति गाह्रो पक्कै पनि हुन्छ। र अहिले चाहिँ अब अलिकति एजुकेटेड भएर चाहिँ एजुकेटेड भए पनि कति ठाउँमा त बुझ्नुहुन्न, तर बिस्तारै चाहिँ डेभलप भइरहेको छ जस्तो चाहिँ फिल हुन्छ मलाई। सो निलमले कति राम्ररी एकदमै त्यो कम्प्लिकेसन्सहरू आउने कुराहरू सबै चाहिँ डिस्क्राइब गर्यो। अनि अब इन्टरेक्सन चाहिँ केही टाइमपछि गर्छ। अहिले चाहिँ हाम्रो नेक्स्ट पार्टिसिपेसनलाई चाहिँ अगाडि बढाउँ है। पार्टिसिपेट हुनुहुन्छ हाम्रो चाहिँ बिबिए 3rd सेमेस्टरबाट सी द ब्रिलियन्ट स्टुडेन्ट अफ 3rd सेमेस्टर नन अदर देन पुष्पा भुसाल। शी विल सेयर समथिङ अबाउट हर फर्स्ट मेन्स्ट्रुएसन एक्सपिरियन्स। पुष्पा, यु आर वेलकम टु दिस प्रोग्राम एन्ड यु क्यान स्टार्ट अब। Thank you, Mira, for your wonderful welcome. जस्तै अलि अगाडि मीरा र निलम बहिनीले आफ्नो फर्स्ट मेन्स्ट्रुएसन एक्सपिरियन्स र सोसाइटीको केही मिसबिलिभहरू डिस्क्राइब गरेर गइसक्नु भएको छ। म पनि सो आई एम हियर टु सेयर माई फर्स्ट मेन्स्ट्रुएसन। म चाहिँ अलिकति सानै एजमा मिन्स भएको हो। सो आई गट माई मेन्स्ट्रुएसन एट द एज अफ 13, जो अरू नर्मल गर्ल्सहरूभन्दा अलिकति सानो एजमा नै भएको भनौँ। मलाई चाहिँ त्यति बेला अब यस्तो मेन्स्ट्रुएसन भनेको के हो, यो भएपछि के हुन्छ मलाई केही पनि थाहा थिएन कि, एकदम बच्चा खेल्न पाइपुग्ने टाइपमा थिएँ। अनि म चाहिँ मेन्स भएको दिनको पनि भन्छु म चाहिँ बिहान 6 बजे 7 बजीतिर कार्टुन हेर्ने भनेर बिहानै उठेर बेडमा टिभी हेरेर आएको थिएँ। अनि त्यसपछि मम्मीले ब्लड देख्नुभयो अनि मम्मीले चाहिँ ला 9 त यति छिटो मिन्स भएपछि अनि भनेर अलिकति इमोसनल पनि हुनुभयो के। अनि त्यसपछि चाहिँ अब हाम्रो समाजमा फेरि पहिलोचोटि मिन्स भएको बेला अनि घामलाई नदेख्ने, आफ्नो दादा बुवाहरूलाई नहेर्ने भन्ने चलन भएको कारणले गर्दा मम्मीले मलाई बिहानै फुपूका लगेर छाडिदिनु भयो। अनि त्यसपछि म फुपूकोमा चाहिँ सायद 7 दिन जति म उतै बसेँ के। उतै बसेँ अनि त्यति बेला पनि मलाई किन यहाँ ल्याएर राखेको छन् भन्ने जस्तो लागिरहेको थियो कि के हो जस्तो लागिरहेको थियो। त्यस्तै हुँदै गयो। अनि फेरि यो जस्तै मिराले अघि न मिन्स भएको बेला अलिकति डिफ्रेन्ट फिलिङ भइरहेको थियो, रोयो पनि भन्यो। तर मलाई त्यस्तो चाहिँ केही भएको थिएन कि, सायद अलिक मेच्योर एजमा मिन्स भएर होला त्यस्तो फिल भएको। मलाई चाहिँ केही पनि भएको थिएन। अब मिन्स भएको 4 दिन त्यस्तै गर्दै गइहाल्थ्यो अनि त्यसपछि खेल्न पाएँ कुद्न पाएँ पुगिहाल्ने। मलाई चाहिँ मम्मीले चाहिँ फर्स्ट मिन्सदेखि नै प्याड युज गर्न सिकाएर चाहिँ अलिकति पर्सनल हाइजिनतिर अलिकति फोकस गरेर गर्नुभएको थियो। सो मैले प्याड सुरुबाट नै प्याड युज गरेको, कपडा युज गर्ने त्यस्तो बानी नबसाएको। अनि मलाई चाहिँ त्यस्तै अब सानो एजमा मिन्स भएर त्यस्तो केही लाग्दैन थियो कि, अब नर्मल भन्दा पनि के हो 4 दिन त हो भन्ने जस्तो भएको थियो। तर मलाई कम्प्लिकेसन कहिले आयो भनेपछि अब 6 हो कि कति क्लासमा पढ्थेँ म। अनि त्यसपछि अब स्कुल जाने अनि स्कुलको केटीहरू फेरि कोही मिन्स नभएको के, अनि आफ्नो कुराहरू पनि सेयर गर्न लाज लाग्ने। अनि सो आई वाज द फर्स्ट वान जो चाहिँ मिन्स भएको थियो। अनि अरू केटीलाई भन्न पनि त यस्तो भएको छिस् र हेर्न म त यस्तो भएको छु भनेर अलिकति लाज लाग्ने अनि भन्नै झ्याउ लागे जस्तो भएको थियो क्या। अनि एक दिनको कुरा हो, म चाहिँ स्कुलमै थिएँ अनि आई वाज वेयरिङ व्हाइट स्कर्ट। अलिकति ओभरफ्लो भएर होला मेरो चाहिँ स्कर्टमा अलिकति ब्लड लागेको थियो क्या। अनि त्यसपछि अब मलाई त्यो ब्लड देखेँ अनि मैले कोही केटीलाई पनि सेयर गरेको छैन मिन्स भएको छु भनेर, म मिन्स भइसकेको छु भनेर। अनि त्यो ब्लड देखेँ मैले, अब यिनीहरूबाट कसरी लुकाउने होला अनि कसरी मेरो त लाज भइजान्छ भनेर पुरै नर्भस कि मेरो वरिपरि के भइरहेको छ कस्तो भइरहेको छ मलाई केही ध्यान छैन, सिर्फ त्यही ब्लड सम्झेछु अनि यसलाई कसरी लुकाएर घर जाने होला भन्ने मात्र सम्झिरहेको थिएँ। अनि त्यसपछि मैले मेरो स्कुल ब्याग अलिकति लामो बनाएँ अनि लामो बनाएर त्यसलाई लुकाएँ। अनि त्यसपछि चाहिँ म घर जसो तसो गएँ। जिस मलाई लाग्छ कि
मोस्टली गर्ल्सहरूले स्कुल लाइफमा यो एक्सपिरियन्स गर्नुभएको होला। अनि म त्यसरी चाहिँ घर गएँ अनि त्यति बेला बल्ल मलाई अलिकति फिलिङ्स आयो के यो के रहेछ अनि यस्तो हुने अनि म कस्तो सहनु परेको छ अनि केटीहरूलाई के भोग्नु पर्ने रहेछ भनेर अलिकति फिलिङ्स आयो। अनि एट द सेम टाइम फेरि घरमा फेरि 4 दिनसम्म भान्सामा नजाने अनि किचन पूजा कोठामा नजाने अनि बुवा दादाहरू जनेलाको मान्छेलाई नछुने भन्ने थियो छ पनि। त्यो देख्दा चाहिँ एकदम सोसाइटीलाई देखेर एकदमै रिस उठेर आउने कि हामीले मात्रै सफर गर्नुपर्ने यस्तो भन्ने आउँथ्यो। यो त अब मेरो एक्सपिरियन्स भयो। तर अहिले आएर म अलिकति म्याच्योर एजमा आएर म सम्झिन्छु के मेन्सुरेसन हुनु भनेको ब्लेस हो, यो हाम्रो ब्लेसिङ हो। यसले नै हामीलाई महिनावारीले नै हामीलाई महिला बनाउँछ। यसले यो नै हाम्रो पछि आमा बन्नेको योग्य बनाउँछ। यो नै हाम्रो फर्स्ट स्टेज हो आमा बन्नुको, महिला बन्नुको भन्ने लाग्छ अहिले आएर चाहिँ। पहिला चाहिँ त्यस्तो केही सोच्दैन थिएँ। अनि जस्तै अब हाम्रो समाजमा भनिन्छ मिन्स भएको बेला चाहिँ मन्दिर नजाने भनेर अनि पूजा नगर्ने भनेर भनिन्छ। मलाई लाग्छ अब हाम्रो भगवानहरू पनि जस्तै लक्ष्मी माता सरस्वती माताहरू हुनुहुन्छ। आई डोन्ट नो गड एक्जिस्ट गर्नुहुन्छ गर्नुहुन्न, तर उहाँहरूले पनि महिला नै हुनुहुन्छ। उहाँहरूले यस्तो भोग्नु पर्दैन होला सायद जस्तो लाग्छ मलाई। अनि मलाई के लाग्छ भने यो सब परम्परा अनि यो सब नियमहरू हामी ह्युमनले नै बनाएको हो के। त्यही भएर मलाई के लाग्छ भने यो सबै हामीले बिस्तारै बिस्तारै हामी ह्युमनहरूले नै एन्ड गर्नुपर्छ जस्तो लाग्छ मलाई। यो त एउटा सानो इक्जाम्पल भयो हाम्रो सोसाइटीमा हुने छोरी मान्छेले भोग्नुपर्ने। अझ अर्को एउटा क्रिटिकल सिचुएसन छ छाउपडीमा हाम्रो फिमेलहरू हामीले त त्यो भोग्नु परेको छैन, सो हामीले धेरै एक्सपिरियन्स गर्न पाएको छैन छाउपडी। अनि त्यसपछि रिमोट एरियाहरूमा धेरै फिमेलहरूले यो छाउपडी बार्नु परिरहेको छ। दे आर फोर्स्ड टु लिभ इन देयर मेन्स्ट्रुअल हट्स, जहाँ कि न इलेक्ट्रिसिटीको फेसिलिटी हुन्छ न राम्रो झ्याल ढोका नै हुन्छ। उहाँहरूलाई त्यस्तोमा बस्नु परिरहेको हुन्छ 5 दिनसम्म। अझ जनावरहरूको शिकार हुनुपर्ने, सर्पले डसेर कति मरेको न्युजहरू हामीले सुनिरहेको हुन्छौँ। अनि त्यसपछि रेप केसहरू पनि बढ्दै गइरहेको छ। अब उनीहरू एक्लै हुन्छ अनि केटाहरू अब त्यही मौकामा उनीहरूको रेप गरिदिन्छन्। यस्तो न्युज सुन्दा चाहिँ म कस्तो सोसाइटीमा बाँचिरहेको छु जस्तो पनि लाग्छ कि मलाई। एकदमै नराम्रो लाग्छ यस्तो। हामीले त भोग्नु परेको छैन त्यो, तर सम्झिँदा पनि हाम्रो यति भोग्नुमा यति रिस उठ्छ बिचरा उनीहरूलाई त्यति धेरै भोग्नुमा कस्तो हुँदो भनेर अलिकति मनमा कस्तो नराम्रो लागेर आउँछ कि। अब जस्तै सबै बोइज त भन्दैन म बारे, तर कोही बोइजहरूले चाहिँ हामी केटीलाई चाहिँ कस्तो नराम्रो नजरले हेर्ने अनि फिजिकली रूपमा विक छ भनेर कस्तो डाउन गराइदिने हुन्छ कि कतिपयले चाहिँ। तर उहाँहरूलाई कहिले पनि बुझ्न सक्नुहुन्न कि उहाँहरूले हामीहरूले कस्तो एक्सपिरियन्स गरिरहेको छौँ, हामी कस्तो कम्प्लिकेसन्सबाट गुज्रिरहेको छौँ। जस्तै हाम्रो सुरुमा पिरियड कम्प्लिकेसन्सबाट गुज्रिन्छौँ अनि त्यसपछि प्रेग्नेन्सी कम्प्लिकेसनबाट हामीहरूलाई यिनी पेनहरू सहन कति गाह्रो हुन्छ उहाँहरूले कहिले पनि बुझ्न सक्नुहुन्न। सो म के भन्न चाहन्छु भनेपछि So at last, I want to say to all the male over there, if you can't give respect to the girls, please don't disrespect them. हामीहरूलाई पनि रेस्पेक्ट चाहिएको हुन्छ। मतलब जस इमोसनल मात्र गर्छ नाटक मात्र गर्न जान्छन् यिनीहरूले, फिजिकली के गर्न सक्दैनन् भनेर नभनिदिनु होला। र यस्तो टाइममा चाहिँ आफ्नो बहिनी अनि आफ्नो वाइफ आफ्नो साथीहरूलाई फिमेल साथीहरूलाई चाहिँ एकदमै हेल्प गर्नु होला। हामीहरूले त्यही नै खोजेको हुन्छौँ त्यति बेला। जस्तै अब पछाडि ब्लड लागेको बेला बेइज्जत गरिदिने यस्तो चाहिँ नगरिदिनु होला। अनि अहिले हामी म्याच्योर भएर होला जस हाम्रो कलेजमा पनि हामी चाहिँ अब कोही केटीहरूले लाज मान्छन् नि अझै पनि प्याड्सहरू माग्ने कलेजमा मिसाएको। हामीले चाहिँ मजाले राम थापा सरसँग नै माग्छौँ कि। सो त्यो चाहिँ मलाई अब आफू म्याच्योर भएर पनि होला कोही केटीहरूले लाज मान्नुहुन्छ भने त्यो नमाने हुन्छ कि हाम्रो ब्लेसिङ हो हामीले मजाले खुलेर पनि भन्न सक्छौँ। So that's all my time. Thank you. Okay, thank you so much, Pushpa, for sharing your first menstruation experience and misconception of the society as well. Exactly, Pushpa ले भनेको जस्तै कतिले चाहिँ अनकम्फर्टेबल फिल गर्नुहुन्छ प्याड माग्नेदेखि लिएर त्योसँग रिलेटेड कुरा गर्न। अनि मैले चाहिँ के देखेँ पनि जस्तो हामीले अब यो प्रोग्राम कन्डक्ट गर्ने अनि आफ्नो एक्सपिरियन्स सुनाउने भनेर जस्तो मैले 2-4जना चाहिँ हाम्रो गर्ल्सहरूलाई चाहिँ मैले मेसेज गरेको थियो पर्सनल्ली पार्टिसिपेट हुन्छौ भनेर। तर उहाँले चाहिँ के भन्नुपर्ने नो, अनि त्यसपछि आई फिल सो साई, कम्फर्टेबल फिल गर्दैन अनि झ्याउ लाग्छ भन्ने कुरा गर्नुभयो कि। त्यो सुन्दाखेरि चाहिँ मलाई त कति नराम्रो लाग्यो भने अब छोरी मान्छेमा हुने कुरा हो र छोरी मान्छेलाई नै झ्याउ मान्नु भयो भनेपछि
अनि त्यो अब कसरी झन् चेन्ज हुन सक्छ त यहाँ कति धेरै मान्छेहरू देख्छौँ कि महिला अधिकारको कुरा गरिरहेको हुन्छ नि एट द सेम टाइम चाहिँ महिलाले नै अघि बढ्न दिइरहेको हुँदैन कि अनि अहिले पनि त्यही चाहिँ मैले देखेँ कि अब छोरी मान्छेलाई हुन्छ झन् कुरा गरे त राम्रो हो नि झ्याउ प्लिज नमानिदिनुहोस् कि किनकि एकदमै खुला रूपले कुरा गर्नुपर्छ पर्सनल हाइजिनको कुराहरू एकदमै ल्याउनुपर्छ किनकि यही प्रब्लमले राम्ररी हामीले हाइजिनमा केयर नगर्दा चाहिँ पछि गएर कति धेरै हाम्रो फ्युचरमा कम्प्लिकेसन्सहरू आएको देखिरहेको हुन्छौँ त्यही भएर सबैले चाहिँ खुला रूपले चाहिँ कुरा गरिदिनु भनेर भन्न चाहन्छु म चाहिँ त्यति नै हो सो अलिकति फिमेललाई चाहिँ हो फिजिकल्ली विक छ भनेर अलिकति डाउन गर्ने कोही देखिरहेको हुन्छ तर आजभोलि अब त्यो अलिक धेरै चाहिँ देखिरहेको छौँ अनि हो अब हजुरले भने जस्तो छोरी मान्छेको अब त्यस्तो बाइसेप्स मसल्सहरू अब त्यस्तो गर्न मेल जतिको सक्दैन होला फिजिकल्ली रूपमा अलिकति हामीलाई त्यो महिनाको 4 दिन एकदमै गाह्रो हुन्छ तर इमोसनली र मेन्टली आई क्यान बेट कि छोरी मान्छेको जति स्ट्रङ चाहिँ कोही पनि हुँदैन होला कि सायद सो मैले भन्नुपर्ने यति नै थियो अनि अहिले चाहिँ अब हाम्रो लास्ट पार्टिसिपेन्ट हुनुहुन्छ फर्स्ट सेमेस्टरबाट त्यसपछि चाहिँ हामी इन्ट्रेक्सनहरू के पर्सनल हाइजिनको कुराहरू पनि जोड्नेछौँ सो आई लाइक टु जोइन द नेक्स्ट पार्टिसिपेन्ट विथ अस सी इज द स्टुडेन्ट फ्रम BBA फर्स्ट सेमेस्टर सन्ध्याजी यु क्यान स्टार्ट है Thank you so much, Miradi. Hello and good morning, everyone. It's the lovely Tuesday morning. I am Sandhya Jishi. Today I am with you here to share people's concept towards menstruation. आज चाहिँ मैले आफ्नो फर्स्ट पिरियड एक्सपिरियन्स भन्दा पनि अलि बढी छौपडीलाई फोकस गरिरहेको छु जो हाम्रो पहिलेदेखि चलिआइरहेको छ अब म स्टार्ट गर्छु हामी त अब यता जाङमा बस्छौँ मतलब सहरमा तर पनि हामीले सानैदेखि सुनिआइरहेको छ हामी सानो हुँदादेखि नै छौपडी भनेको चाहिँ अब मान्छेलाई नै त्यो गाईबस्तुको रूपमा ट्रिट गर्ने अनि गाईबस्तु जसरी बस्नुपर्ने यस्तो कुरा म सानो हुँदादेखि सुनेको थिएँ र अहिलेसम्म पनि म सुनिरहेको छु यो कुराले मेरो माइन्डमा चाहिँ एकदम हिट गरिरहेको हुन्छ के होला कस्तो होला भनेर अब तर जुन ठाउँमा यो छौपडी चलिआएको छ नि उनीहरूको लागि चाहिँ एउटा यो लाइफस्टाइल भइसकेको छ के किनकि 12 or 13 अझ त्योभन्दा सानोदेखि नै एभ्री गर्ल्स वुमेनहरूले एभ्री मन्थमा यो सब झेल्नु पर्छ कि त्यही भएर होला उनीहरूको लागि एउटा यो लाइफस्टाइल भइसकेको छ अनि मलाई लाग्छ कस्तो मैले त्यो एक्सपिरियन्स त गरेको छैन होला नि तर पनि मलाई लाग्छ कति दुःख हुन्छ होला है त्यो छौपडीको टाइममा त्यो एउटा गाईबस्तुको रूपमा बस्नुपर्ने त्यो गोठमा चिसो माटो अनि हावा छिर्ने ठाउँ हुँदैन अनि परालमा गाईबस्तु जसरी सुत्नुपर्ने अझ घरदेखि टाढा भएर होला गर्ल्स वुमेनहरूको लागि रेप हुने डर त एउटा छँदैछ त्यसमा पनि बर्खाको टाइममा सर्पहरूले टोक्ने अनि त्यसमा पनि अझ जाडोको महिना हुन्छ अनि आगो बालेर सुत्नु पर्दा कतिको त निसासेर नै ज्यान गएको हुन्छ अनि तर पनि जसले यो छौपडी झेलिरहेको छ नि उनीहरूको लागि चाहिँ एउटा यो आफू जन्मेदेखि आफू सानो हुँदादेखि नै यो सबले गरिरहेको देखेर होला एउटा ट्रेडिसनको रूपमा लिएर नराम्रो चाहिँ नमानेर अगाडि बढिरहेका छन् तर कति दुःख हुन्छ होला के मलाई लाग्छ त्यो जसले यो छौपडी झेलिरहेको छ नि त्यो अनएजुकेटेड भएर पनि होला अनि यो अनडेभलप डिस्ट्रिक्टतिर बढी हुन्छ अनि त्यो मलाई लाग्छ त्यो सुख नदेखेको मान्छेलाई के दुःखको अनुभूति हुँदैन भन्छ नि त्यस्तै लाग्छ उनीहरूलाई यो बिना कस्तो हामी सुख हुन्थ्यौँ होला सुखमा बाँध्न पाउँथ्यौँ होला जस्तो पनि लाग्दैन कहिले पनि उनीहरूले सोच्दैनन् होला जस्तो लाग्छ कि मेरो विचारमा नि यो त भयो छौपडीको कुरा तर हाम्रो तर यो छौपडी नभए तापनि हाम्रो यो सहर बजारतिर एजुकेटेड पिपल भएको ठाउँमा पनि डिस्क्रिमिनेट चाहिँ हट्न सकेको छैन अहिलेसम्म पनि अब त्यो त्यही हजुरहरूले भन्नुभयो फर्स्ट पिरियड हुँदाखेरि अब स्कुल अब्सेन्ट हुनुपर्ने अनि केटा मान्छेदेखि मुख देखाउन नहुने यदि फेस देखायो भने उनीहरूको लाइफ ड्यामेज हुने त्यस्तो टाइपको धर्म अथवा के हो योमा बिलिभ गर्छन् अनि एउटा बन्द कोठामा 10 or more than 10 डेजसम्म बस्नुपर्ने यस्तो हुन्छ सानैदेखि अनि मेरो फ्यामिली एजुकेटेड भएर पनि हो कि अनि अर्को कुरा त मेन कुरा त म त्यो स्कुल अब्सेन्ट हुने अनि त्यस्तो चाहिँ फिल भएन किनकि मेरो फर्स्ट पिरियड चाहिँ त्यो मेरो लामो बिदाको टाइममा भएको थियो अनि म चाहिँ घरमै बसेँ अनि मेरो घरमा त्यो केटा मान्छे पनि धेरै नै मेरो दादा पनि नै भाइ पनि नै अनि म त्यो घर बाहिर त गएन नि 7 or 8 डेजसम्म तर एउटा बन्द कोठामा पनि बसेन म घर बाहिर गएन घरभित्र चाहिँ बसेँ
त्यस्तो बन्द कोठामा बसिरहने त्यस्तो चाहिँ एक्सपिरियन्स छैन। तर कति साथीहरूको देख्थेँ कि मैले 10 or 15 डेजसम्म अब्सेन्ट भइदिने, अनि के भयो भन्दाखेरि पनि भन्न लजाउने उनीहरू। अब बिरामी भएको थिएँ भनिदिने, तर उनीहरू चाहिँ त्यो पिरियडको कारणले गर्दा अब्सेन्ट हुनु परेको हुन्छ। अनि हजुरहरूले पनि भन्नुभयो, मेरो चाहिँ त्यस्तै हो, एक्सपिरियन्स त्यस्तो खासै छैन। अनि तर अब कहिलेसम्म यो हामी सानो हुँदादेखि पनि यो सुनिआइरहेको छौँ अहिलेसम्म पनि। तर आखिर कहिलेसम्म? अनएजुकेटेड पिपुल त छँदैछ, नभएर एजुकेटेड पिपुलले त्यो पुरा बुझ्नुपर्ने, अनि एउटा मेन्सुरेसन इज अ नेचुरल प्रोसेस भनेर बुझ्नुपर्ने। अनि गर्ल्स वुमेनहरू अरू बेला कति पवित्र भनेर मान्छन् मान्छेले है, तर त्यही एउटा त्यो मिन्स भइदियो भने इम्प्योर हुने, छोएपछि त्यसलाई नराम्रो हुने, यो कन्सेप्ट चाहिँ कहिलेसम्म इन्ड हुने के, अब कसरी हुन्छ? And so my hope is that our generation will end the stigma against menstruation in Nepal. I hope people become educated about that fact. Menstruation is a natural process. Girls and women are not polluted when they menstruate. I want the girls of next generation to be free of superstitious beliefs that isolate and humiliate them. Also, I want them to be free of shame and fear during menstruation. यही हो। अब हामी सबले के गर्न सक्छौँ यसको इनको लागि, त्यो त हामीले गरिरहेको छौँ, गर्ने नै छौँ। अनि मैले चाहिँ एउटा कुरा सोध्छु कि अब त्यो त कति गाह्रो हुन्छ यो पिरियडको टाइममा, त्यो त भोगेको मान्छेलाई थाहा हुन्छ भन्छन्। हामी गर्ल्सहरू सबैलाई थाहा छ, अरूले चाहिँ यो कुरा फिल पनि गर्न सक्दैनन् होला जस्तो लाग्छ मलाई। जसले भोग्छ त्यसलाई थाहा हुन्छ यो कुरा। अनि मलाई लाग्छ कि हामी त पिरियडको टाइममा कति हामीले त अब त्यस्तो केही एक्सपिरियन्स गर्ने भएन नि। अहिले त हाम्रो जेनेरेसन पनि अलि डेभलप भइसकेको छ। अनि त्यो हामीले त फ्यामिलीको सपोर्ट पाउँछौँ, अनि तातो पानीदेखि लिएर सब पाउँछौँ नि। तर यो जसले छौपडी झेलिरहेको छ उनीहरूको लागि कति गाह्रो हुन्छ होला। एउटा पिरियडको पीडा त छुट्टै छँदैछ, त्यसमा पनि गएर अब घरदेखि टाढा गाईबस्तुको रूपमा बस्नुपर्ने, अनि रेप हुने डर छ, अरू धेरै समस्याहरू छन्। उनीहरू कसरी झेल्छन् होला, एकदम यो चाहिँ नराम्रो लाग्छ। तर कहिलेसम्म इन्ड हुने, त्यही हो। यति नै, थ्याङ्क यू। थ्याङ्क यू सो मच सन्ध्या, एकदमै राम्रोसँग सबै कुराहरू भन्यो। एक्ज्याक्टली अब यो छ कहिलेसम्म हुने भन्ने कुरामा चाहिँ अब हामीले पनि अब आफ्नो तर्फबाट चाहिँ काम गरिराख्नुपर्छ। अब एकैचोटि ड्रास्टिक चेन्ज हुन चाहिँ एकदमै गाह्रो छ यो सबै कुराहरूलाई। अब बिस्तारै होस् भन्ने अलिकति मान्छेहरूको विचारमा चाहिँ के चेन्जहरू आओस् भन्ने चाहिँ हामी चाहिँ अब त्यो आशा राख्दछौँ। र अब चाहिँ पार्टिसिपेन्ट्सहरू चाहिँ यति नै हुनुहुन्थ्यो। अनि केही सेयर गर्न मन भएपछि चाहिँ एकैछिनमा हामी टाइम दिन्छौँ। त्योभन्दा अगाडि चाहिँ म केही पर्सनल हाइजिनको कुराहरू अनि केही खानु हुने अथवा खानु नहुने कुराहरूको फुडहरूको चाहिँ अलिकति म डिस्कस गर्छु, त्यसपछि चाहिँ इन्टरेक्सन गरौँला। सो सिम्टमहरू चाहिँ मेनली हामी अब फिमेल्सहरूलाई चाहिँ अब बियर गरेकै कुरा, तर मेलले पनि इन्फर्मेसनहरू लिँदा त एकदमै राम्रो नै भयो। सो मेनली चाहिँ अब सिम्टमको रूपमा चाहिँ एब्डोमिनल क्राम्प्सहरू हुने, अनि मुड स्विङ्सहरू, अनि त्यसपछि हेडेकहरू हुने हुन्छ सिम्पली सिम्टमको बारेमा बोल्दाखेरि। अनि खानेकुराहरू खानुपर्ने एकदमै नेसेसरी फुडहरू चाहिँ के हो भन्दाखेरि चाहिँ अब ब्लड फ्लो धेरै हुने भएकोले चाहिँ पानी चाहिँ प्रशस्त मात्रामा खानुपर्छ। त्यसपछि फ्रुटहरू भयो, अनि ग्रिन लिफी भेजिटेबल्सहरू, अनि यु क्यान ह्याभ जिन्जर टी, अनि त्यसपछि चिकन मिटहरू। तर त्यसमा चाहिँ मैले के पढेको थियो भने चाहिँ रेड मिट चाहिँ अलिकति एभोइड गर्नुपर्छ भन्ने सुनेको थिएँ। त्यसमा आइरन त म्याक्सिमम हुन्छ, बट एउटा आई थिङ्क प्रोस्टाग्ल्यान्डिन कि समथिङ यस्तो, मैले त्यो अलि राम्रो प्रोनाउन्स गर्न आएन, त्यो थाहा छैन त्यति धेरै। त्यो चाहिँ हाई हुने भएकोलाई चाहिँ रेड मिट चाहिँ एभोइड गर्नुपर्छ भन्ने चाहिँ मैले सुनेको थिएँ। सो यु क्यान ह्याभ डार्क चक्लेट जसमा चाहिँ रिच इन आइरन र म्याग्नेसियम हुन्छ, त्यो चाहिँ ठिक हुने गर्छ हाम्रो शरीरको लागि। र एकदमै एभोइड गर्नुपर्ने कुराहरू चाहिँ एक्सेसिभ रूपमा साल्ट चाहिँ युज नगर्नु, त्यस्तै गरी सुगर। अरू बेला पनि हामीले चिनी खाइरहेको हुन्छ, त्यो चाहिँ बडीको लागि त्यति धेरै राम्रो मानिँदैन। तर अब गुलियो चाहिँ हाम्रो अब शरीरलाई चाहिने भएकोले यु क्यान ह्याभ हनी, अनि त्यसपछि ज्याग्री सुगरहरू हामीले खान सक्छौँ। सुगरलाई चाहिँ अलिकति लो गर्ने। त्यसपछि कफी, त्यसले चाहिँ वाटर रिटेन्सन र ब्लोटिङलाई चाहिँ एकदमै इन्क्रिज गर्ने भएकोले चाहिँ कफीलाई चाहिँ धेरै नलिनु होला। अनि त्यसपछि सबैलाई थाहा छ स्पाइसी फुडहरू चाहिँ धेरै नलिँदा राम्रो। अल्कोहल भयो, अनि रेड मिटको त मैले कुरा गरि नै हालेँ। त्यसपछि अर्को एउटा छ त्यो हनी चाहिँ अरू बेला चाहिँ जस्तो हामीलाई पिरियड्सको 4 डेजदेखि अरू बेला चाहिँ हामीलाई हनी एकदमै राम्रो। तर त्यो 4 दिनमा चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ इट इन्क्रिज द इन्टरनल हिट अफ योर बडी, अनि त्यसले गर्दाखेरि चाहिँ पिरियड्स चाहिँ अरू बेला भन्दा अलिकति हेभियर हुनसक्छ 4 दिनमा मात्र। त्यही भएर अरू बेला चाहिँ हनी एकदमै राम्रो हाम्रो शरीरको लागि। अनि मैले चाहिँ भर्खरै केही दिन अगाडि पढेकोमा चाहिँ के भेटेको थिएँ भने बिटरुट पनि खानु हुँदो रहेछ। बिटरुट चाहिँ अरू बेला एकदमै हामीले चाहिँ ब्लडहरू इन्क्रिज गर्ने गर्दछ, दे आर
लोडेड विथ आइरन अनि क्याल्सियम डिफ्रेन्ट भाइटामिन्स अनि पोटासियम फाइबरहरू हुन्छ तर त्यस बेला चाहिँ इट इन्क्रिज द त्यो ब्लड फ्लोलाई चाहिँ एकदमै इन्क्रिज गर्छ जसले गर्दा हाम्रो सिचुएसनलाई अझै वर्स गराउने चाहिँ गर्न सक्छ सो द्याट यु क्यान एभाइड एट द्याट टाइम अफ द मन्थ अरू बेला चाहिँ बिटरुटहरू हनीहरू चाहिँ हाम्रो शरीरको लागि एकदमै फाइदाजनक हो सबैलाई थाहा भएको कुरा भयो अनि अघि निलमले पनि अलिकति डिस्क्राइब गर्यो अलिकति क्र्याम्पहरू रिड्युस गर्नको लागि चाहिँ एक्सर्साइजहरू भनेर हजुरहरूले त्यति गाह्रो चाहिँ गर्नु हुँदैन अब जस्तो लाइट योगा प्राणायामहरू भनौँ न मेनली अनि मेडिटेसनहरू गर्न सकियो त्यसपछि हट कम्प्रेसेसहरूले चाहिँ ढाडहरू अनि त्यसपछि आफ्नो पेट सेक्ने त्यस्तो गर्न सकिन्छ मसाजहरू गर्ने त्यो चाहिँ सकिन्छ अनि मेनली चाहिँ ध्यान दिनुपर्ने कुराहरू कतिलाई चाहिँ अब हामी अब एजुकेटेड भएको हुनाले धेरै कुरा थाहा होला तर पनि हामीले चाहिँ अलिकति त्यसलाई व्यवहारमा चाहिँ लागू गरिरहेको हुँदैन सो मेनली चाहिँ अब हामी धेरै जसोले चाहिँ देखिन्छ प्याड अनि त्यसपछिबाट कपडाहरू युज गर्छौँ तर कोहीले चाहिँ ट्याम्पन्स भन्ने पनि हुन्छ त्यो पनि युज गर्नुहुन्छ त्यो चाहिँ अलिकति कम्फर्टेबल त हुन्छ अरे त्यो मैले अहिलेसम्म त्यसरी युज गरेको छैन तर मैले अरूबाट सुनेको सोद्धाखेरि त्यो चाहिँ अलिकति इन्स्ट्रक्सन प्रपरली देखेर अथवा कोहीले सोधेर युज गर्नु भएन भने चाहिँ अलिकति कम्प्लेक्सन्सहरू चाहिँ त्यसले आउन सक्छ अरे अदरवाइज राम्रै जान्नुभयो भने त इट इज भेरी कम्फर्टेबल भन्ने मैले सुनेको थिएँ सो त्यो गर्दा चाहिँ त्यो युज गर्दा अलिकति इन्स्ट्रक्सन राम्ररी पढेर मात्र युज गरिदिनु होला अनि त्यसपछि टेक अ सावर एटलिस्ट वन्स इन अ डे अनि त्यसपछि प्याड र ट्याम्पल्सहरूलाई चाहिँ रेगुलरली 4 to 6 आवर्समा चाहिँ चेन्ज गरिराख्नुपर्छ अदरवाइज त्यसले चाहिँ इन्फेक्सन्सहरू हुने सम्भावना हुन्छ अनि जस्तो मेनली चाहिँ अब प्याड्सहरू युज गर्छौँ हामीले र कतै फेरि कपडाहरू पनि युज गर्ने चलन छ उहाँ चाहिँ कपडामा कोही चाहिँ एकदमै कम्फर्टेबल फिल पनि गर्छ त्यो कपडाहरू चाहिँ युज गर्नुभयो भनेपछि चाहिँ त्यसलाई राम्ररी धोएर मात्रै अनि सनलाइटमा चाहिँ धेरै बेर सुकाएर मात्रै युज गर्नु होला जसले गर्दा चाहिँ तिनी इन्फेक्सनहरू कीटाणुहरूलाई चाहिँ मार्नमा मद्दत पुर्याउँछ सो यति चाहिँ अब मेरो एक्सपिरियन्स अनुसार मैले पढे अनुसार चाहिँ खानु हुने नखानु हुने अनि त्यसपछि ध्यान दिनुपर्ने कुराहरू चाहिँ यति नै थियो अनि अब मलाई मात्रै होइन सबै गर्ल्सहरूलाई चाहिँ थाहा छ नि त अब के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर इफ यु वान्ट टु सेयर है जति पनि हुनुहुन्छ अहिले प्रेजेन्टिजहरू यदि कसैले सेयर गर्न चाहनुहुन्छ योसँग रिलेटेड आफ्नो फर्स्ट मेन्सुरेसन अनि सोसाइटीको केही मिसबिलिभहरू अनि सेयर गर्न चाहनुहुन्छ भने चाहिँ केही पनि अनकम्फर्टेबल फिल नगरेर चाहिँ यु क्यान सेयर है त इज देयर एनीवन है जो सेयर गरिदिनुहोस् भन्न चाहन्छु म चाहिँ बाहिरबाट पनि हाम्रो केही सिनियर दिदीहरू आउनुभएको छ सो इफ दे वान्ट टु सेयर एकदमै राम्रो इन्टरेक्ट गरौँ हजुरहरूले पनि केही भन्न सक्नुहुन्छ है Good morning, everyone. म चाहिँ शङ्करदेवबाट 8th सेमबाट अनि म चाहिँ मेनली चाहिँ बिमललाई थ्याङ्क यू भन्न चाहन्छु उसले गर्दाखेरि चाहिँ म यहाँ तिमीहरू बिचमा सबै बिचमा सेयर गर्न आएको छु अनि म पनि अब अरू जस्तै आफ्नो फर्स्ट एक्सपिरियन्स सेयर गर्न खोज्छु लाइक अब सबैले भने म पनि एज 13 मै भयो होइन अनि फर्स्ट मेन्स्ट्रुएसन 7th क्लासमा भयो तर मलाई चाहिँ त्यस्तो केही डिफिकल्टिज भएन के साथीहरू सबै भइसकेको थियो प्लस मेरै घरमा बस्ने साथीहरूमा नि म साथी बसेको थिएँ अनि म कति राति भएँ तर स्कुल जाने टाइममा देखेँ क्या मैले अनि मलाई त्यस्तो केही पनि डिफ्रेन्ट फिल भएन क्या उनीहरू बिचमा भइसकेको थियो नि त मलाई त्यो अनि यस्तो भएर थाहा भयो तर सबैले भने स्कुल छोड्यो कसरी के भने म स्कुल चाहिँ छोडेन स्कुल चाहिँ कन्टिन्यू गरेँ त्यस्तो केही पनि लोनलेस भने दिउँसभरि स्कुल जान्थेँ अनि त्यस बेलुका आउँथेँ अनि त्यो सानो नोकिया फोन हुन्छ नि स्नेक खेल्ने अनि त्यही खेल्दै बस्थेँ क्या म त्यस्तो केही पनि फिल भएन क्या म भएको छु अनि म बाहिर पनि बसेको होइन आफ्नै घरमै बसेको क्या फेरि घरको माथि छर्नै साथीहरूसँगै बसेको अनि त्यसपछि त्यस्तो केही डिफ्रेन्ट भयो उनीहरू सबै भइसकेको थियो अनि उनीहरूले नै सिकाएको क्या प्याड लाउनुपर्छ यो लाउनुपर्छ यो लाउनुपर्छ अनि लाइक स्कुलमा नै त्यो हाउस ड्रेस हुन्छ नि व्हाइट स्कर्ट हो त्यतिखेर पनि ब्लिडिङ हुँदा उनीहरूले नै अन्त स्कर्टमा इङ्क हालेर ब्यागले छोपेर त्यसरी पठाइदिन्छ क्या अनि उनीहरू भइराख्दाखेरि चाहिँ अनि त्यसरी नै ग्रो अप हुँदै हुँदै अनि गयो अनि म अलिअलि साइन्सहरू मेन्स्ट्रुएसन हुँदाखेरि चाहिँ कस्तो साइन्स हुन्छ मलाई चाहिँ त्यो चाहिँ सेयर गर्न खोज्छु लाइक फर्स्टमा चाहिँ डाइरिया हुन्छ एकदम होइन अनि त्यसपछि एकदम फ्रुट क्यारिङ हुन्छ एकदम भोक लाग्छ कस्तो के भएको जस्तो हुन्छ त्यो फर्स्टमा पेट दुख्ने भन्दा चाहिँ एकदम भोक लागेको हुन्छ अनि डाइरिया भएपछि बल्ल अनि म भएको छु भने अनि टायर्डनेस चाहिँ सबैलाई नै हुन्छ नै त्यो त अनि जस्तो तिमीले सेयर गर्यो नि फुडहरू म पनि अब मम्मीले भनेको अनुसार त्यो चाहिँ सेयर गर्छु लाइक त्यो पिँडालु खानु हुँदैन मलाई थाहा छैन म खाँदिनँ तर पनि हुँदैन भने चाहिँ म खाँदिनँ
अनि लाइक कागती त्यस्तो अमिलोहरू खानु हुँदैन अरे अनि त्यसपछि अर्को त्यो गाभा भन्छ नि पिडालुको त्यो बोट त्यो पनि खानु हुँदैन अरे अनि अन्डाहरू त्यस्तै खानु हुँदैन ज्याक फ्रुटहरू खानु हुँदैन यसले गर्दा चाहिँ ओभर ब्लिडिङ हुन्छ है म चाहिँ खादिनँ मम्मीले चाहिँ भन्नाले चाहिँ म नि खादिनँ यति नै हो मेरो थ्याङ्क यू सो मच थ्याङ्क यू अनि एकदम राम्रोसँग सेयर गरिदिनु भयो अभियसली अब मम्मीहरूले भनेपछि त यो खानु हुँदैन भनिसकेपछि हामीलाई पनि अब त्यो हाम्रै लागि भन्नुभएको ओभरफ्लो हुने धेरै फुडहरू हुन्छ त्यो चाहिँ हामीले अभियसली एभोइड गर्नुपर्छ यदि थ्याङ्क यू सो मच फर सेयरिङ दिस अनि जोइन हुनुभयो त्यसको लागि पनि थ्याङ्क यू सो मच अनि यदि अरू कोही हुनुहुन्छ भने चाहिँ सेयर गर्न सक्नुहुन्छ है अझै पनि कोही हुनुहुन्छ भनेपछि सेयर गर्दा हुन्छ है एकदमै कम्फर्टेबल फिल गर्नु हेजिटेट फिल नगर्नु यति नै हो है सेयर कसैलाई गर्न मन छ भनेपछि गर्नु भनिरहेको छु मैले सोनी खत्रीजीले अघि ह्यान्ड रेज गरेको जस्तो माने थिए ओके सोनी इफ यु वान्ट टु सेयर समथिङ है यदि केही सेयर गर्नु मन छ भनेपछि चाहिँ सेयर गर्दा हुन्छ एकदमै हामी चाहिँ अब कति खुसी लाग्यो कि सबैले जति पनि प्रेजेन्ट भइदिनु भयो त्यहाँले चाहिँ एकदमै राम्रोसँग भनिदिनु भयो यो चाहिँ एउटा स्टेप हो कि हामी पनि अब अगाडि बढ्दैछौँ अलिकति सोसाइटी चेन्ज हुँदैछ भन्ने कुराको एउटा अर्को खुट्किलामा पुगेको जस्तो हो नि अनि अभियसली अब मेन्स्ट्रुएसन इज अ ब्लेसिङ नि त किनकि हाम्रो यो ह्युमन एक्जिस्टेन्स भएको एउटा जुन मेन स्टेप भनेकै मेन्स्ट्रुएसन हो नि यदि लेडिजलाई मेन्स्ट्रुएसन हुने थिएन भने त कोही पनि प्रेग्नेन्ट हुने थिएन र कोही पनि हामी एक्जिस्ट नै गर्ने थिएनौँ नि त होइन त्यही भएर यसलाई चाहिँ अलिकति ब्लेसिङको रूपमा यो नर्मल हो नेचुरल प्रोसेस हो भन्ने हिसाबले चाहिँ सबैले ल्याइदिनु होला अनि अब सोनीले चाहिँ होइन भनेर भनेको जस्तो अब अरू कसैलाई केही क्वेसनहरू सोध्न मन छ किनकि अब हामी चाहिँ यहाँ कोही गेस्टहरू अथवा अरू कोही एक्सपर्टहरू चाहिँ हुनु हुँदैन खालि हामी लेडिजहरूको आफ्नो एक्सपिरियन्सको आधारमा सुनाइरहेको केही कुरा हामीलाई पनि थाहा हुन्छ होइन त्यही भएर यदि कसैलाई केही क्वेसनहरू सोध्न मन छ यससँग रिलेटेड भने चाहिँ हामीले अब थाहा पाएको कुराहरू चाहिँ अभियसली सेयर गरि नै हाल्छौँ कोही हुनुहुन्छ भने बेसी सोद्धा हुन्छ यदि कोही हुनु हुँदैन भने चाहिँ म बोइजलाई पनि केही क्वेसनहरू चाहिँ एड गर्छु यसमा सो कोही हुनुहुन्छ भनेपछि प्लिज भनिदिनु है Mira Didi. Okay. Ajay. I want to sharing my first menstruations experience. Okay, sure. त्यति डिफिकल्टी त थिएन त्यही पनि सेयर गर्न गएको छ दिदीले भनिराख्नुहुन्थ्यो त्यो मेन्स्ट्रुअल पिरियड्सको टाइममा चाहिँ एज अ गर्ल्स हाउ इम्पोर्टेन्ट इट इज टु फिल कन्फिडेन्ट अबाउट that clean hygienic and being confident भनेर के अनि त्यति गाह्रो चाहिँ प्रब्लम चाहिँ भएन मलाई किनभने अलरेडी मैले चाहिँ थाहा पाइसकेको थिएँ पिरियड्समा के कस्तो गर्नुपर्छ भनेर एन्ड र झन् हौसला बढाइदिनु हुन्थ्यो कि ठुलो मान्छेले यु निड टु अन्डरस्ट्यान्ड द्याट मेक्स टु यु स्पेसल अनि योर बडी इज रेडी टु बर्थ एन्ड एनी पोइन्ट बोइज कान्ट डु द्याट ओन्ली यु क्यान डु द्याट भनेर चाहिँ हँसाएर पनि खुसी दिनुहुन्थ्यो अनि यो कुरा खानुपर्छ यो कुरा खानु हुँदैन अनि पछि सेफ्टी अनि क्लिन हाइजेनिकको कुराहरूमा चाहिँ एकदमै अवेर गराउनुहुन्थ्यो अनि त्यो जस्तो जे छ त्यो नट इन्टरिङ ड्युरिङ द मिनिस्ट्रियल पिरियड्स चाहिँ त्यो मन्दिरमा जानु हुँदैन भान्साकोटा उ गर्नु हुँदैन भन्ने खालको त्यस्तो प्रब्लम नै क्रिएट भएन घरमा चाहिँ एकदमै राम्रो थियो र अरूले गरेको देखेर पनि मैले धेरै कुरा सिकिसकेको थिएँ सो पिरियड्स टाइममा चाहिँ त्यति धेरै गाह्रो भएन मलाई तर त्यही खानेकुराहरूमा चाहिँ सिकाउनुहुन्थ्यो ठुलो मान्छेले अनि त्यही अनुसार खान्थे अनि के भन्छ अरे अनि त्यस्तो बन्द कोठामा रहने छाउपट्टि प्रथा जस्तो झन् हुने कुरै भएन सबै एजुकेटेड भएर पनि होला मलाई त के लाग्छ भनेपछि यो मेन्स्ट्रुएसन पिरियडमा चाहिँ त्यस्तो गरिराख्नु भएको हुन्छ बार्ने सार्ने यताउति त्यो चाहिँ मेन प्रब्लम चाहिँ अनएजुकेटेड नै हो जस्तो लाग्छ त्यही हो मेरो एक्सपिरियन्स चाहिँ त्यति धेरै छैन तर मैले सेयर गर्न चाहे मात्रै हजुरले भनिराख्नु भएको थियो अब पार्टिसिपेन्ट भइसकेपछि अब केही वर्ड्सहरू बोल्छु भनेर थ्याङ्क यू दिदी यति हो Thank you so much, Muna. एकदमै राम्रोसँग
इन्फर्मेसन हो यही नै मैले खोजेको कि अब हामीले एकदमै भनौँ भनेर आफ्नो पनि केही सेयर गर्यो सो थ्याङ्क यू सो मच फर दिस अनि अब चाहिँ म केही बोइजहरूलाई चाहिँ क्वेसनहरू सोध्छु उहाँले चाहिँ अब हामीले यति धेरै कुराकानीहरू गऱ्यौँ धेरै कुराहरू थाहा पाउनु पनि भयो होला सो आई वान्ट टु जोइन निराजन शर्मालाई जो चाहिँ लको स्टुडेन्ट हुनुहुन्छ भन्ने चाहिँ मैले सुनेको थिएँ सो केही क्वेसनहरू छ म चाहिँ सबले अब चाहिँ बोइजहरूले पनि सेयर गर्दा हुन्छ केही क्वेसनहरू चाहिँ म सोध्छु निराजन शर्मा म एउटा केही क्वेसनहरू राख्न चाहेँ है त हुन्छ हुन्छ ओके यति धेरै कुराहरू अब लेडिजले को हुने त्यो मेन्सुरेसनदेखि लिएर कम्प्लिकेसन्सहरू सबैको कुरा गऱ्यौँ अनि कति धेरै अब सुरुमा मेन्सुरेसन त्यसपछि प्रेग्नेन्सी धेरै कम्प्लिकेसनहरूबाट चाहिँ हामी गुज्रिनुपर्छ भन्ने कुरा गऱ्यौँ सो छोरी मान्छेलाई लिएर तपाईँको व्यक्तिगत धारणा चाहिँ कस्तो छ के छ त्यसरी व्यक्तिगत भन्दा पनि अब कसरी हेरिन्छ भन्ने कुरो आयो पर्सपेक्टिभ जस्तो मेन्सुरेसनमा हामीले चाहिँ अब धेरै ट्याबुहरू सुनिरहेछौँ होइन मैले हजुरले नराखे भने म लास्टमा कुरो चाहिँ एकछिन सेयर गर्छु भनेर भन्न खोजिरहेको थिएँ होइन म इन्ट्रोडक्सन पनि दिइहाल्छु म आफ्नो कतिपयलाई थाहा छैन होला म निराजन शर्मा अधिकारी म काठमाडौँ स्कुल अफ लमा बिए एलएलबी थर्ड इयरमा अध्ययनरत छु होइन अनि त्यसपछि मेरो घर चाहिँ घोराइदाङ हो अहिले चाहिँ अब लकडाउनको कारण म घोराइमै छु अनि त्यसपछि अब यसमा चाहिँ के छ भनेपछि हाम्रो मेन्सुरेसनमा धेरै ट्याबुहरू लगाइएको छ जस्तो के खानेकुराहरू छुन जस्तो फलफुलहरू फलिरहेको ठाउँमा छोयो भने त्यो बिग्रिन्छ होइन यो मेन्सुरेसनको बेला अनि त्यसपछि छौपडी प्रथा भयो अनि त्यसपछि मेन्सुरेसनको बेला चाहिँ 4 दिन चाहिँ काम गर्न रेस्ट गर्न दिनुपर्छ तर रेस्ट गर्न दिनुपर्छ भान्सामा छुनुहुन्न र त्यसपछि पूजा कोठा जानुहुन्न भन्ने मात्रै छ तर सबै काम गराइन्छ भन्ने जस्तो मैले अब हामी त पुरै फर्स्ट एक्सपिरियन्स त लिन पाउँदैन हामी सेकेन्ड साथीहरूदेखि सुने नै हो यो कुराहरू होइन जस्तो अनि त्यसपछि अब छौपडी प्रथाको कुरा गर्दाखेरि सरकारले छौपडी प्रथा भत्काएर चाहिँ हुँदैन जहाँ मेन्टल चेन्ज चाहिँ हुनुपर्छ जस्तो अब कतिपय ठाउँमा चाहिँ हाम्रो के छ भनेपछि लगभग हाम्रो देशको पनि कतिपय ठाउँमा जस्तो कसैलाई लाग्छ तर यो हुँदैन भनेर हामी जस्तो आई थिङ्क हामी अहिलेको यो जेनेरेसनलाई यो लाग्दैन कि अब यो हुँदैन जस्तो मन्दिरमा जाँदैमा त्यो छुत हुने जस्तो त्यस्तो नहुने भन्ने हुन्छ तर कतिपय अवस्थामा मैले सुनेको है अब मैले आफू रियल्ली त देखेको छैन त्यस्तो जस्तो मेन्सुरेसन भएको मान्छेले मन्दिरमा गइदियो भनेपछि चाहिँ त्यो पुजारीलाई चाहिँ पछि चाहिँ काम नि हुने रहेछ होइन त्यसरी मैले चाहिँ अब डिस्कस गर्दाखेरि अब मैले सुनेको यो कुराहरू अनि त्यसपछि खास यो छौपडी प्रथा चाहिँ के भयो भनेपछि अब यो रेस्ट गर्ने दिने ठिक हो मलाई जहाँसम्म लाग्छ होइन उसलाई चाहिँ रेस्ट गर्न दिनुपर्छ तर काम चाहिँ लगाउनु हुँदैन कि होइन गर्न सक्छ भन्ने कुरो छ होइन तर त्यसमा चाहिँ के हुन्छ भनेपछि रेस्ट गर्ने हो उसलाई चाहिँ दुख्ने समस्या नै हो अनि त्यो अब एकदम ठुलो प्रब्लम हो होइन अब म अघि त सुरुदेखि त आउन पाएन कि अब कामले गर्दाखेरि केही कुरा जस्तो अब यो त पूर्वतिर चाहिँ खासै केही असर नपरे जस्तो पश्चिमतिर चाहिँ कोही साथीले मेन्सुरेसन भएको महिला र हामी गएको थियौँ अब हामी चाहिँ एउटा साथी छ कि बस गराउँदै हिँडाउँछ होइन उसले चाहिँ मेन्सुरेसन भएको बेला चाहिँ साथीलाई लगेछ अनि त्यसपछि त्यहाँ माता चढेर के राति यस्तो भयो भनेर हामीलाई एक्सपिरियन्स सुनाउँदै थियो होइन त्यो चाहिँ मेन्सुरेसनकै कारण हो कि भनेर लगेर गएको अब फेरि पनि त्यही ट्राई गर्छु भनेर भनिरहेको थियो होइन तर यो खै मलाई पनि अझैसम्म अब कतै हुने कतै नहुने त यस्तो नहुनु पर्ने होइन यसमा अझै पनि मलाई अलिकति डिपली नलेज लिन मन लागिरहेछ होइन यो विषयमा त्यही हो अब जस्तो के छ भने अहिलेको समस्या के छ भने अब मेनलाई सेयर गर्नै डराउँछन् कि कतिपय महिलाहरू होइन द्याट्स यो सबभन्दा ठुलो कुरो चाहिँ मेनलाई सेयर गर्नुपर्छ कि जस्तो अब के हुन्छ भने कतिपय केसमा मेनलाई नभन्ने होइन अनि त्यसपछि प्याडहरू लिन पनि अझै पनि हिचकिचाउँछन् होइन त्यो मजाले लिन सकिन्छ नि के ठुलो कुरो भयो र प्याडलाई होइन जस्तो अब के छ भने कतिपय अब हाम्रै बहिनीहरू हामीसँग त्यो कुरा सेयर गर्दैनन् म यस्तो पिरियड भए होइन यस्तो भयो भनेर भन्दैनन् त्यो चाहिँ भन्नुपर्छ जहाँसम्म लाग्छ यो चाहिँ मेन्सुरेसनको हटाउन चाहिँ सबभन्दा ठुलो भूमिका चाहिँ मेलको हुन्छ भन्ने लाग्छ जसरी यो अब ट्याबु लागेको छ होइन यो मेन्सुरेसनमा जुन ट्याबु छ होइन त्यो चाहिँ हटाउन एकदम ठुलो भूमिका उमेनको भन्दा पनि ठुलो मेलको हुन्छ भन्ने मलाई लाग्छ
हजुर हजुरले भन्नुभयो त्यो चाहिँ अब लाग्ने अथवा देउता छड्ने त्यस्तो भने हामीलाई पनि थाहा छैन है। अब त्यो किनकि हामी पनि नि अब जति नै डेभलपमेन्टको जति नै त्यो कुरा गरे पनि हामीलाई पनि अब सानैदेखि त्यो हामी जबदेखि फर्स्ट पिरियड्स भयो अनि अब हाम्रो अरू दिदी बहिनीहरूलाई पनि त्यो देख्दाखेरि चाहिँ मन्दिरमा गएको अनि त्यसपछि किचनमा टच गरेको देख्नु। त्यही भएर अहिले हामीलाई पनि कस्तो फिल हुने भन्दाखेरि डिरेक्टली गएर त्यहाँ मन्दिर छुँदा अथवा किचनमा जाँदा चाहिँ आफूलाई पनि अलिकति अप्ठ्यारो फिल हुने रहेछ कि अब त्यही अनुसारको पहिला देख्दै आएको भएर अनि आफूले पनि फर्स्टली चाहिँ त्यही बार्दै आइरहेको भएर देखेको होला। अनि अब त्यो माथा छड्ने अथवा लाग्ने देउता के भन्छ त्यो चाहिँ हामीलाई पनि थाहा छैन। अब त्यो देखेको पनि छैन, हुन्छ या हुँदैन, अब कति ठाउँमा हुन्छ भन्ने चलन छ। इभन मैले अघि भने मेरो हजुरआमा अब धेरै इयर्सको भइसक्नुभयो, उहाँले चाहिँ त्यो बिलिभ गर्नुहुन्छ त्यस्तो कुरामा। अब त्यस्तो हो कि नै भन्ने कुरामा चाहिँ अब खै त्यो वर्क गर्न बाँकी नै छ भनौँ न, अब त्यो थाहा पाउन बाँकी नै छ। यही नै हो। अनि भन्नुभयो एकदमै हामी सेयर गर्ने चाहिँ लजाउने त्यो चाहिँ हुन्छ अलि मतलब जसरी हामीले मम्मीहरूलाई दिदीहरूलाई सेयर गरिरहेको हुन्छ आफ्नो दाइ भाइलाई चाहिँ सेयर गर्न अलिक गाह्रो पर्छ कि हामीलाई। इभन म पनि सेयर गर्ने भनेर अब सबै कुरा चाहिँ म चाहिँ भन्छु प्रायः मैले बाबा अनि मेरो दादाहरूलाई चाहिँ मैले भनिरहेको हुन्छु। तर जति क्लियरली जति राम्रोसँग चाहिँ सेयर गर्न लेडीसँग सकिन्छ जेन्टसँग सकिन्न। अब त्यो पहिलेदेखि नै छोरा मान्छेसँग कुरा नगर्ने त्यो वातावरण त्यस्तै खालको भएर पनि अब मान्छेहरू हिस्किजाएको पनि हुनसक्छ। त्यो चाहिँ बिस्तारै अब हामीले कुरा गर्नुपर्छ किनकि धेरै नलेज उहाँहरूलाई पनि हुन्छ र राम्ररी कुरा गऱ्यौँ यदि फ्रिली कुरा गऱ्यौँ भने चाहिँ यस्तो खालको कुराहरू त बाहिरै आउँदैन होला जस्तो लाग्छ। सो अब यति नै थियो हाम्रो क्वेसन चाहिँ। अब म लास्टमा चाहिँ दिपेशलाई सोध्न चाहन्छु। दिपेश छौ है तिमी? दिपेश आई थिंक दिपेश हजुर सुनिरहेको छ। सो अब एउटा अलिकति लामो भयो होला, पछि राख्दाखेरि चाहिँ अलिकति ठुलो के लामो हुन्छ भिडियो। सो म एउटा मात्र क्वेसन राख्छु। तिमीले अब यसरी मेन्स्ट्रुएसनको बेला हामीलाई अब क्राम्सहरू हुनेदेखि लिएर गाह्रो हुने त्यो सबै सुन्यौ। तिम्रो घरमा जस्तो मम्मी दिदी बहिनीलाई हुँदाखेरि चाहिँ पिरियड्सको बेला चाहिँ तिमीले कस्तो रूपमा चाहिँ आफ्नो सपोर्ट हुन्छ नि कसरी गरिरहेको हुन्छ, उहाँलाई चाहिँ कस्तो खालको हेल्प चाहिँ गरिरहेको हुन्छ? अब लक्कीली चाहिँ म यस्तो फ्यामिलीमा जन्मे कि मेरो हजुरबा हजुरआमादेखि नै चाहिँ यो खासै यसलाई मान्ने चलन चाहिँ थिएन। यो हल्का त्यही अब मेन्सुरेसन भएको 4 दिनसम्म चाहिँ भान्सा कोठामा त्यो जान नदिने अनि रेस्ट गर्ने त्यस्तो खालको थियो। धेरै कामहरू नगर्ने त्यस्तो टाइपको चाहिँ थियो। तर अहिले चाहिँ अब हजुरबा हजुर मम्मी के अरे हजुरबा हजुर मम्मी नभएपछि चाहिँ अब मम्मी बाबा हुने बेला चाहिँ अब हामी दुई भाइ बाहिर हुने के अरे अनि मम्मी बिहान बेलुका घर भएको हुनाले अब त्यस्तो खासै हाम्रोमा चाहिँ त्यस्तो बार्ने त्यस्तो छैन। अब एउटा मलाई लाग्छ कि यो मेन्सुरेसन भएको टाइममा चाहिँ अब भित्र रगत हुँदासम्म त खासै त्यस्तो कुनै प्रब्लम हुँदैन होला। त्यही ब्लड बाहिर ब्लिडिङ भएर चाहिँ हल्का इन्फेक्सन हुने अनि त्यसबाट चाहिँ ब्याक्टेरियाहरूको हुने भएर चाहिँ आफ्नो पर्सनल उसमा के अरे हाइजिनमा चाहिँ अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। अरू त त्यस्तो बार्ने जस्तो म त्यस्तो सोच्दैन। ओके थ्याङ्क यू सो मच विमल सरी दिपेश राम्रो सेयर गर्दै। सो यता च्याटमा चाहिँ के कुराहरू क्वेसनहरू आएको छ सायद म चाहिँ त्यो पढ्छु है। अब चाहिँ ओके रितुले चाहिँ आई वान सेयर समथिङ भनेको छ। सो यु क्यान है तिमी सेयर गर्न सक्छौ। त्यसपछि एउटा क्वेसन आएको छ त्यो चाहिँ हामी लिन्छौँ। ओके सेयर गर्न मन छ भने रितु सेयर गर्दा हुन्छ। एम आई ऑडिबल? हेलो या फर्स्टमा चाहिँ म मेरो इन्ट्रोडक्सन दिन्छु। म चाहिँ भक्तपुर मल्टिपल क्याम्पस बिबिएबाट, घर चाहिँ मेरो पूर्व, अहिले लकडाउनको कारणले म पूर्वमै छु। अहिले निराजनजीले भन्नुभयो पूर्व र पश्चिमको कारणले चाहिँ त्यस्तोमा पनि केही फरक पर्छ होला भनेर उहाँले भन्नुभयो। जसरी त्यसमा चाहिँ म के भन्छु भने अब जस्तै कुनै ठाउँमा गएर हामीले मेन्सुरेसन भएको बेलामा मन्दिरहरूमा गएर छुँदाखेरि चाहिँ त्यहाँ अब कसैलाई काम नआउने केही हुन्छ भन्ने हामीलाई थाहा छ भने हामीले किन जिद गर्ने र त्यहाँ नजाँदा पनि केही हुँदैन नि होइन र? हामी यो चाहिँ लेडिजहरूको लागि है। कुनै ठाउँमा जाँदाखेरि अब त्यहाँ एकदम हामीलाई सुपर नेचुरल पावरहरूको बारेमा त केही थाहा छैन नि त। अब त्यस्तो हुन्छ भन्ने छ भने हामीले त्यो जबरजस्ती गरिरहने कुरा पनि हुँदैन। त्यो गरिरहन जरुरी छ जस्तो पनि लाग्दैन मलाई। अनि त्यही भएर अब त्यस्तो कुनै ठाउँमा जाँदाखेरि नराम्रो हुन्छ त्यहाँको मान्छेहरूलाई नै एकदम एफेक्ट हुन्छ भन्ने हो भने नजाँदा पनि हुन्छ र त्यसलाई अब त्यो यतिकै इग्नोर गर्न पनि सकिन्छ नि त त्यो कुरालाई। अरू भनेको कुरा अब मेल फिमेलहरूको लागि यो एकदम मेन्सुरेसन भनेको एकदम क्रुसियल पिरियड पनि हुन्छ।
अनि यसमा फिजिकल नभएर मेन्टल पनि एकदमै धेरै चेन्जेसहरू आउँछ कि पर्सनली मैले फिल गरेको चाहिँ एकदमै धेरै मुड स्विङ्स र फ्रस्ट्रेसन्सको लेभल यति धेरै हाई हुन्छ कि अब आफ्नो छेउमा कोही नबोलिदियोस् कोही नआओस् जस्तो पनि फिल हुन्छ कि कहिले कहिले अब लगातार त्यो 4 दिनसम्म नै या त कसैलाई 5-7 दिनसम्म पनि हुन्छ त्यति बेरसम्म चाहिँ नभएर घरिघरि चाहिँ एकदमै धेरै मुड स्विङ्स अनि फ्रस्ट्रेसनहरू आउने भएको हुन्छ अनि यो बेलामा चाहिँ उहाँहरूको पार्टनरले अब फिमेलको पार्टनरले या त फ्यामिली मेम्बर साथीहरूले चाहिँ बुझेर उसको एकदम राम्रो केयर गरेर अब के चाहन्छ त्यही छोडिदिने नि 4-5 दिनसम्म उसलाई अब उसकै वेमा गइरहन दिन त हामी सक्छौँ नि त त्यो चाहिँ म यहाँ हुनुभएको हाम्रो मेल साथीहरूको लागि चाहिँ एकदमै रिक्वेस्ट गर्न चाहन्छु आफ्नो पार्टनर होस् मम्मी होस् दिदी बहिनी फ्रेन्ड्स जसको लागि पनि उहाँहरू त्यहाँ प्रेजेन्ट हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै मेन्टली इमोसनली सपोर्ट गर्ने त्यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई थ्याङ्क यू थ्याङ्क यू सो मच उहाँ चाहिँ मैले चाहिँ हाम्रो महेन्द्रमा पनि ऋतु भन्ने हुनुहुन्छ सो मैले चाहिँ क्लासमेट हो कि भन्ने चाहिँ सोचेको थिएँ सो उहाँ चाहिँ सिनियर दिदी हुनुहुँदो सो थ्याङ्क यू सो मच सिस्टर फर जोइनिङ हियर अनि राम्ररी चाहिँ त्यो डिस्क्राइब गरिदिनु भयो सो अहिले चाहिँ म च्याटमा केही क्वेसनहरू आएको छ पूर्व र पश्चिमको कुरा होइन होला इलिटरेटको कारणले भएको यो ट्याबुजहरू अनि धेरै सुपरस्टिशियस बिलिफ्सहरूले गर्दा हो यो यस्तो हुने एजुकेसन एन्ड डिफ्रेन्ट अवेरनेस प्रोग्रामहरू नेसेसरी हो एकदमै उहाँले रोशन सापकोटाले भन्नुभएको छ त्यो चाहिँ एकदमै हो अब त्यो पूर्व र पश्चिम भन्दाखेरि पनि त्यो अब पहिलादेखि चलनले पनि भयो र मेनली हजुरले भने जस्तै एजुकेसन्सको इलिट्रेसी अनि त्यसपछि अवेरनेसहरू राम्ररी उहाँलाई नभएको कारणले नै आएको हो यो मेन प्रब्लम चाहिँ यिनीहरू नै हो उहाँलाई थाहा छैन कि त्यो बेलाको कम्प्लेक्सिटी कस्तो हुन्छ के हुन्छ भनेर अब पहिलेदेखि चलिआएको चलन अनि त्यसपछि यो गर्नु हुँदैन भन्ने चाहिँ माइन्डमा नै छैन कि अहिले पनि तिनीहरू कुराहरूले चाहिँ मेनली हामीलाई प्रब्लम दिइरहेको हो अनि अर्को ऋतुजीले रोशन सापकोटाबाटै आएको छ ऋतुजीले भने जस्तो इग्नोर गर्दै जाने हो भने त झनै सप्रेस्ड हुँदै जान्छ ऋतुजी हो सो यो कुरालाई इग्नोर गरेर होइन तर किन हो यस्तो हुँदैछ भनेर रिसर्च गरेर अनि फ्याक्टहरूमा कुरा गर्नु रिलेभेन्ट हुन्छ हो हजुरले भनेको पनि एकदमै राम्रो कुरा हो त्यो चाहिँ हामीले अब कुरा गरेनौँ अथवा त्यसलाई इग्नोर गर्यो भने बेसी अभियसली त्यो सप्रेस हुँदै पनि जान्छ र उहाँले चाहिँ के उसमा भन्नुभएको होला भने कुरा चाहिँ धेरै आइरहेको हुन्छ तर जति गर्दाखेरि पनि अलिकति एउटा अगाडि स्टेपमा पनि बढिरहेको देख्दैनौँ कि हामीले त्यही भएर पनि भन्नुभएको होला सो अरू केही क्वेसनहरू यदि च्याटमा नभएर पर्सनली पनि यतिकै इन्टरेक्ट गर्नुहुन्छ भने चाहिँ सोध्नुहोस् है सबैले ओके सबिना आचार्य दिदीकोबाट के छ वान मोर आई वान्ट टु हेयर समथिङ ओके यु क्यान है दिदी भन्नु लाइक होइन सबैजनाले भन्यो के भन्छ नि छाउपडी के होइन म चाहिँ यो भन्छु क्या पहिला सुरुमा हामी के फर्स्टमा जब हाम्रो मम्मीहरू हुनुहुन्थ्यो नि पिरियड हुँदाखेरि चाहिँ मम्मीहरूलाई केही थाहा थिएन त्यस्तो त्यो टाइममा चाहिँ केही क्लिनिनेसहरू थाहा थिएन नि त मम्मीहरूलाई अहिले पो अब हामीलाई प्याडहरू लाउनुपर्छ अहिले हामीलाई के अरे हामी पर्सनल हाइजिन गर्नुपर्छ होइन त्यो टाइम त केही थाहा थिएन नि त त्यो टाइममा त अब त्यो प्याडहरू भन्ने पनि थिएन लाइक कपडाहरू पनि सायद युज हुँदैन थियो होला होइन मम्मी हजुरआमाहरूको पालामा हो अनि त्यो टाइममा चाहिँ किचनमा नजानु भगवान्को छेउमा नजानु भने चाहिँ राम्रो लाग्यो क्या भने भगवान् भने त अब हामी त एकदम मान्छौँ नि त भगवान्लाई त हो त्यो टाइममा चाहिँ अब हामी अब त्यस्तो केही नि पर्सनल हाइजिनहरू कुनै गर्दैन थियौँ अनि त्यही भएर त्यो टाइममा चाहिँ भगवान्हरूको छेउमा जानु हुँदैन किचनहरूमा जानु हुँदैन किनभने अब हाम्रो त्यो ब्याक्टेरिया हुन्छ अनि हामी आफूलाई इन्फेक्सन हुन्छ हामी एक ठाउँमा बस्नुपर्छ भनेर झन् राम्रो कुरा तर हाम्रो सोसाइटीले त नराम्रो बनाएको हो नि त यसलाई नै हामी कन्भिन्स गरेर यसलाई नै हामी राम्रोसँग गऱ्यौँ भने त राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ हो एक्ज्याक्टली हजुरले भने जस्तो अब थ्याङ्क यू सो मच अनि हजुरले भने जस्तै साँच्चै अब पहिला हाम्रो मम्मी हजुरआमाको पालामा त अब त्यो कपडा युज गर्ने पनि थाहा थिएन मम्मीले भन्नुहुन्छ कि मलाई त्यही धोती जुन लगाएको हुन्छ त्यही नै युज गरेर त्यहीलाई नै बेरेर चाहिँ गर्नुहुन्थ्यो अरे हो त्यही बेला हजुरले भने जस्तै अब पर्सनल हाइजिनको बारेमा केही पनि थाहा थिएन त्यही भएर चाहिँ उता नजानु भन्ने हिसाबले चाहिँ उहाँहरूले सिकाउनु भएको तर पछि चाहिँ सोसाइटीले त्यसलाई चाहिँ अलिकति नराम्रो तरिकाले पोर्ट्रे चाहिँ गरिदिएको पक्कै पनि होला भन्ने चाहिँ हामीलाई पनि लाग्छ अनि अब चाहिँ च्याटमा अझै आइरहेको छ सो हजुर यो सबै कुरा चाहिँ फेरि मलाई दाइले नै भनेको कि अरूबाट थाहा भएको मेरो आफ्नै दाइले भनेर थाहा भएको मलाई फेरि यो सबै चाहिँ
हजुर हो एकदमै कसैको घरमा चाहिँ हुन्छ मेरो पनि एकदमै दादा चाहिँ एकदमै म अलि अस्ति अगाडि भएको बेला चाहिँ के भन्नुभएको थियो भने घर चाहिँ बार्ने भन्ने कुरा आइरहेको त्यसो ल एकपल्ट टच गरेर हेरौँ त ल उता पानी छोएर हेरौँ त उता पूजा कोठा छोएर हेरौँ त के हुने रहेछ भन्ने खालको चाहिँ त्यो ऊ भनिराख्नु भएको थियो त्यो देख्दा चाहिँ एकदमै खुसी लागेर आउने कि मनमा ल अब हुँदैछ है बिस्तारै भए पनि मेरै घरमा भन्दै हुनुहुन्छ भने अरूको घरमा पनि त दाइ भाइले त्यस्तो सपोर्ट गर्नुहुन्छ होला भन्ने चाहिँ मलाई लाग्छ सो अब च्याट उसमा आएको चाहिँ क्वेसन च्याटमा आएको चाहिँ म के एड गर्छु सो शान्ताले चाहिँ म पनि के भन्न चाहन्छु भनेको शान्ता पर्सनल्ली भने पनि भयो यतिकै अनि नभए च्याटमा भन्दा पनि हुन्छ है हेलो मेरो आवाज आइरहेछ या म चाहिँ के भन्न चाहन्छु भने हाम्रो समाजमा है पिरियड भएको बेला यस्तो बार्ने चलन चाहिँ छ है अझै पनि नछुने पूजा कोठा नजाने किचनमा नजाने यस्तो भइरहेको छ त्यो हाम्रो घरमा पनि एक्जिस्ट गर्छ हामीले पनि त्यही नै चलाइरहेको छौँ त्यही नै भोगिरहेको छौँ मलाई के लाग्छ भने हामी कस्तो जेनेरेसनमा छौँ भने यो रङ हो भन्ने थाहा छ है हामीले पढेका छौँ यसको बारेमा हामीलाई नलेज छ यो त्यस्तो केही नै म्याटर गर्दैन यो छुने यो श्राप हो जस्तो टाइपको त मलाई लाग्दैन त्यो म्याटर गर्दैन तर हाम्रो नलेज हुँदाहुँदै पनि हामी सकिरहेनौँ कि हामी यो नमान्न है हाम्रो किनकि हाम्रो हजुरआमाको पालादेखि अनि मम्मीको पालादेखि नै सबैले नै यही गर्दै आउनु भएको छ अनि हामीले पनि यही नै सिकिरहेको छौँ कि सो म लास्टमा के भन्न चाहन्छु भने हामीले त गऱ्यौँ है यो त्यो गऱ्यौँ यो भोग्नु परेको छ बाँड्छौँ है तर हामी हाम्रो पछि आउने जेनेरेसनलाई चाहिँ के भन्न सक्छौँ भने यो रङ हो तिमीहरूले यो बार्नु पर्दैन भनेर हामी सजेसन दिन सक्छौँ यो सबैले नै गरौँ भन्ने जस्तो लाग्छ म यही नै भन्न चाहन्छु थ्याङ्क यू ओके एकदमै एक्ज्याक्टली शान्ताले भनेको जस्तै हामीलाई थाहा छ नि अब त्यो यो रङ हो अथवा यो नेसेसरी छैन भन्ने हिसाबले हामीले पढेको पनि छौँ तर एट द सेम टाइम चाहिँ हामीले नै इनिसिएट चाहिँ गरिरहेको हुँदैन कि त्यो चाहिँ अब गर्न जरुरी छ भनेर कुरा त गरिरहेको छ सधैँ अब त्यो व्यवहारमा चाहिँ एकदमै लागू गर्नुपर्छ अब गरौँ सबैले चाहिँ अगाडि बढौँ होइन यो कुरालाई चाहिँ अलिकति धेरै नेसेसरी कुराको रूपमा इम्पोर्टेन्ट कुराको रूपमा नलिउँ भन्न चाहिँ म चाहन्छु सबैजनालाई र आफ्नो ठाउँबाट त सबैले गरि पनि राख्नु भएको छ अनि अझै पनि के क्वेसन ऋतु हामीलाई सुपरनेचरल पावरलाई कन्ट्रोल गर्न सक्दैनौँ नि त है त्यही भएर पनि यो कुरामा चाहिँ राम्रो नलेज नभइकन चाहिँ इन्टरफियर नगरौँ हामी लेडिजहरूले भन्ने कुरा हो मेरो हो एकदमै ऋतु दिदीले भन्नुभयो साँच्चै त्यो हामीलाई अब सुपरनेचरल त्यो पावरले चाहिँ हामीलाई इफेक्ट गर्छ त्यस्तो यताउति हुने कुरा चाहिँ हामीलाई थाहा नै छैन नि त त्यही भएर उहाँले यो कुरा चाहिँ भन्नुभएको हो सो एक्ज्याक्टली नलेज चाहिँ राम्ररी भएर अनि यो हुन्छ भनेर अब प्र्याक्टिकल्ली केही देखेको भए चाहिँ अब त्यो विश्वास गर्नुहुन्थ्यो भन्ने कुरा हो सो निशाले चाहिँ इट्स इम्पोर्टेन्ट टु टेक दिस इन राइट स्पिरिट या अभियसली तिमीले भनेको जस्तै यसलाई चाहिँ अब अलिकति पोजिटिभली अनि सही ढङ्गले चाहिँ कुरा गरिदिउँ भन्ने जस्तो चाहिँ अगाडि बढ्नुपर्छ र लिइदिनुपर्छ तिनी कुराहरूलाई पनि र अब आजको प्रोग्राम चाहिँ अब यति नै एट द एन्डतिर छौँ यदि अझै पनि कसैलाई केही एड गर्न मन छ भने चाहिँ एड गर्न सक्नुहुन्छ निलम खनाल ओके हुन्छ सोध्नु न जस्तो के अरे यो मेन्सुरेसन भएको बेलाको रगत र अर्को रगतमा चाहिँ धेरै डिफ्रेन्स हुन्छ अलिकति फरक हुन्छ भन्ने सुनेको थिएँ त्यो के हो होइन अनि त्यसपछि अघि साथीहरूले कतिपयले सुपर स्टेसन होला भनेर भन्नुभयो हो अब कतिपय ठाउँमा हुँदैन होइन यसमा म कतिपय ठाउँमा साथीहरूले छोएको पनि छ छो भनेर ट्राई गरेको पनि छ जस्तो अघि मैले भन्दाखेरि एउटा फलफुलहरूमा छुँदाखेरि चाहिँ बिग्रिन्छ भनेर भन्दाखेरि चाहिँ साथीले मैले छोएँ तर केही भएन भनेर हामीसँग कुरा भइरहेको हुन्छ यस्तो कुरा हामी डिस्कस गरिरहेको हुन्छौँ यो अहिले लागि मलाई यो प्लेटफर्म पनि राम्रो लागिरहेको छ यस्तो कुराहरू गर्नुपर्छ होइन तर हाम्रो समाजमा यस्तो प्लेटफर्म अलि बसिसकेको छैन होइन तर यस्तो प्लेटफर्म बसाल्नुपर्छ त्यो एकदम राम्रो कुरा हो तर त्यो के भयो भने त्यो चाहिँ साथीले चाहिँ एकचोटि भयो होइन अब अर्कोचोटि पनि नै हो कि होइन भनेर सुपर पावरको कुरा हो कि होइन भनेर ऊ अझै पनि जात्न खोजिरहेछ होइन ऊ चाहिँ अब यस्तो ठाउँमा बस बनाउँदै हिँड्ने भए हुनाले चाहिँ त्यस्तो भए हुनाले चाहिँ अब कति ठाउँमा फेरि त्यस्तो छुँदाखेरि केही फरक नपर्ने र कतै ठाउँमा छोड्दाखेरि त्यस्तो भएको हुनाले चाहिँ ऊ अझै चाहिँ यो के हो त डिपली स्टडी गरौँ भनेर भनिरहेछ मलाई पनि अझ त्यसमा चाहिँ इन्ट्रेस्ट हो खासमा किन त त्यस्तो उसले छुँदामा भयो अन्त चाहिँ नहुने होइन तर भगवान् त सबै ठाउँ एकै होला भन्ने लाग्छ मलाई होइन तर त्यही हो मैले अझै पनि त्यो चाहिँ के कारण रहेछ भनेर डिपली स्टडी गर्न नै चाहिरहेको म पनि हजुर यसको लास्ट सोल्युसन के रहेछ के खास के रहेछ भन्ने कुरा हामी खोज्न चाहिरहेछौँ यसमा
हो त्यो सबैले नै गरिरहेको चिज हो कि अब जस्तो भनिन्छ के तुलसी पनि नछुने हैन अनि फलफुलहरू चाहिँ छोयो भने बिग्रिन्छ मैले पनि पहिला चाहिँ मैले पनि ट्राई गर्थेँ के हुँदो रहेछ त भनेर अनि कहिलेकाहीँ चाहिँ छिमेकीहरूमा मैले चाहिँ त्यस्तो देखेन हैन छिमेकीहरूमा देखिने कि अब जस्तो के छुनुहुन्थ्यो त्यो चाहिँ साँच्चै नै हुने कि अब त्यो आई डोन्ट नो अब अरू केही कुराले पनि हुनसक्छ तर कुनै कुनै केसमा इन्सिडेन्टमा चाहिँ त्यो हुँदो पनि त्यो देखिने कि तर मेबी अब अरू केही रिजनले पनि हुनसक्छ त्यो कुराहरू चाहिँ अब अझै पनि के क्वेसनहरू छ भने है यहाँ सुपर नेचर पावर त हुन्छ अराउन्ड इन्भाइरोमेन्ट र अलिकति ब्रोड वेमा सोच्ने हो भने द्याट मेन्स्ट्रुअल ब्लड इज रनिङ अन अस एन्ड मेन्स्ट्रुअल ब्लड आउने भने हामी supernatural is that we are alive with the menstrual blood and I'm blessed and proud to have the blood in my body so that we can interact with each other. एकदमै राम्रो कुरा लिनु भएको छ अनि एकछिन नीलम खनालले चाहिँ I want to add something say something भनेको थियो सो नीलम त्यो अघि इग्नोर गर्ने भन्ने कुरा निकाल्नु भएको थियो खै को दिदीले हो इग्नोर गर्यो भने सायद अझ बढी नेगेटिभ भाइब्रेसन क्रिएट हुन्छ जस्तो लाग्छ मलाई जस्तै अघि मैले भनेको थिएँ सुरुमा भनेको थिएँ मैले घरमा गाली गर्नुभयो है भान्सामा गयो भनेर गाली गर्नुभयो भने त्यो स्टोरी मैले सुनाएको थिएँ त्यहाँ सायद इग्नोर गर्यो भने त्यहाँनिर नेगेटिभ झडा पर्ने अनि यस्तै नेगेटिभ भाइब्रेसनहरू त्यही भएर इग्नोर गर्नुभन्दा बरु कुराहरू बुझाउँदा एजुकेटेडले बुझ्नेले अबुझलाई बुझाउँदा ठिक होला जस्तो लाग्छ है मलाई तिमीले भनेको पनि ठिक हजुर तर उहाँले चाहिँ के भन्नुभएको चाहिँ त्यो फ्याक्टहरू चाहिँ नथाहा पाइकन चाहिँ नबोलौँ अथवा त्यसलाई चाहिँ मेन इम्पोर्टेन्सको रूपमा यो नेसेसरी हो भन्ने रूपमा चाहिँ नलिदिउँ भन्न खोज्नु भएको होला जस्तो चाहिँ मलाई लाग्छ अझै पनि के क्वेसनहरू आइरहेको छ या युआर राइट निलम चाहिँ हो एकदमै अब त्यो फ्याक्टहरू अथवा इग्नोर चाहिँ धेरै त्यो चाहिँ नगरौँ किनकि फ्याक्ट के हो चाहिँ थाहा पाएर त्यसलाई चाहिँ अलिकति सही ढङ्गले चाहिँ पोर्ट्रे गरिदियो भने चाहिँ यी कुराहरू चाहिँ हट्ने सम्भावनाहरू चाहिँ हुन्छ सो अझै पनि कसैले केही मिरादी मैले अर्को कुरा पनि एड गर्न चाहे एजुकेटेड सबले सबै कुरा बुझेको भन्ने कुरा पनि आउँदैन किनभने मैले अस्ति भर्खर एउटा दाइसँग कुरा गरेको थिएँ उहाँ चाहिँ फिजियोथेरापिस्ट हुनुहुन्थ्यो उहाँ चाहिँ डक्टर नै भनौँ न उहाँले पनि के भन्नुहुन्थ्यो भनेपछि म फिजियोथेरापिस्ट हो तर मैले यस्तो कुरामा मान्छु हाम्रो घरमा चाहिँ त्यस्तो हुँदैन हामीले बार्छौँ भन्ने कुरा पनि गर्नुहुन्थ्यो सबै एजुकेटेडले फलो गर्छन् भन्ने कुरा पनि छैन त्यो कन्सेप्ट चेन्ज हुनुपर्छ एजुकेटेड भएर मात्र होइन कि कन्सेप्ट चेन्ज हुन्छ भन्ने कुरालाई पनि एड गरेँ है मैले हो एकदमै अब कस्तो देखिरहेको हुन्छ एकदमै एजुकेटेड हुन्छ त्योसँग रिलेटेड धेरै ज्ञानहरू हुन्छ तर फेरि घरमै गएर बाहिर कुरा गर्छ हो बार्नु हुँदैन अब तिमीले भन्यो चाहिँ बार्छौँ भनेर डिरेक्टली भन्नुभयो उहाँले अझ कति ठाउँ के देखेको छु भने यो इम्पोर्टेन्ट छैन भन्नुहुन्छ नि एट द सेम टाइम चाहिँ घर गएपछि चाहिँ आफ्नो छोरीलाई आफ्नो दिदी बहिनीलाई चाहिँ बार्नुपर्छ भन्ने हिसाबले चाहिँ लिइराख्नु भएको हुन्छ हो यो एजुकेटेड भएर मात्र पनि हुँदैन कि अब त्यो भनौँ न मेन्टालिटी नै अलिकति त्यही किसिमको त्यसमा चाहिँ अलिकति ब्रोड हिसाबले चाहिँ सोच्ने खालको चाहिँ मेन्टालिटी चाहिँ चाहिन्छ जस्तो चाहिँ मलाई लाग्छ अनि निशाले चाहिँ के लेखेको छ हो एकदमै अब त्यस बेला पेन हुने अनि डिस्कम्फर्ट हुने भएकोले चाहिँ पहिला चाहिँ किचनमा जानु पर्दैन अनि मन्दिर टाढा भएकोले जानु त्यसरी नेसेसरी हुँदैन भन्ने हिसाबले चाहिँ अभियसली लिनुभएको त्यो बेला कम्प्लिट रेस्टमा बस्नुपर्छ भन्ने हिसाबले लिएको र मैले अघि पनि भने सोसाइटीले चाहिँ त्यसलाई चाहिँ अलिकति गलत हिसाबले चाहिँ पोर्ट्रे गरिदिएको पछि अर्को एउटा क्वेसन आएको छ सो सर हुन्छ आई थिङ्क उहाँ पनि सिनियरै हुनुहुन्छ कि मैले त्यति थाहा पाइनँ है तर म क्वेसनतिर जान्छु है अनि के छ भने 4.3 कपाल प्रेस सँगै केटा हेलो ओके ऊ चाहिँ हाम्रै कलेज फ्रेन्ड रहेछ सो अभियसली तिमीले भने जस्तै हो जस्तो पिरियड्सको बेला चाहिँ सँगै बस्नु हुँदैन कपल्सहरू भन्छ अनि अब पिरियड्सहरू उसले भने जस्तो बोइजहरूमा पनि हाम्रो अब जस्तो टिनेजमा चाहिँ हामी इन्टर गऱ्यो भनेपछि चाहिँ अब हामीमा फिजिकली पनि धेरै चेन्जेसहरू आउँछ छोरा मान्छेहरूको उहाँले भन्नुभयो त्यो उहाँहरू दारी आउने थियो अनि उहाँले के भन्नुभयो त्यो चेन्जेसको बेला उहाँहरूलाई चाहिँ त्यस्तो हिसाबले ट्रिट गर्यो भने चाहिँ उहाँलाई कस्तो फिल हुन्छ भन्ने जस्तो कुरा गर्नुभएको छ त्यो चाहिँ अब अलिकति उहाँहरूले पनि बुझिदिएर चाहिँ अलिकति त्यसलाई इजी वेमा चाहिँ लगिदिनुपर्छ एकदमै राम्रो कुरा है यो चाहिँ मलाई एकदमै मन पर्यो उसले इन्क्लुड गरेको कुरा चाहिँ भित्र नि
छुनु हुँदैन। अर्को एउटा क्वेसन आएको छ रोशन सापकोटाबाट, पिरियड हुँदा गर्ल्सहरू अपवित्र अनि छुनु हुँदैन भन्दा पनि मेन्स्ट्रुएसन हुँदा गर्ल्सहरू अरू नर्मल डेज भन्दा सेफ र हाइजिन हुनु जस्तो लाग्छ मेरो पोइन्ट अफ भ्यू। अब हो एक्ज्याक्टली यो चाहिँ हो है, एकदमै हामी चाहिँ त्यो बेला अरू बेलामा भन्दा चाहिँ अलिकति कन्सियस चाहिँ हुनुपर्छ। अनि त्यसपछि हाइजिनमा चाहिँ एकदमै ध्यान दिनुपर्छ डेली बाथ लिनेदेखि लिएर, किनकि त्यस्तो बेला चाहिँ अलिकति हाम्रो चाहिँ फ्लो हुने भएकोले त्यो ब्लडहरूसँग चाहिँ अब त्यस्तो कीटाणुहरू इन्फेक्सन्सहरू छिटो हुने भएकोले चाहिँ हामी सबैले चाहिँ त्यो गर्न एकदमै जरुरी नै छ। अलिकति सेफ अनि हाइजिन चाहिँ अभियसली हुनुपर्छ। अनि अरू केही क्वेसनहरू अब? आई वान्ट टु एड समथिङ। ओके, मैले चाहिँ यो कुरा इग्नोर गर्ने कुरा चाहिँ कहाँबाट कसरी गरेँ भन्ने कुरामा चाहिँ म अलिकति एक्सप्लेनेसन गर्न चाहन्छु। म चाहिँ एकदमै मेरो फ्यामिली मतलब म लिबरल त भन्दिनँ, तर पनि हाम्रो घरमा मैले सुरुदेखि नै पिरियड भएको सुरु दिनदेखि नै मैले बारेको छैन। मतलब त्यसरी बारेको छैन भन्दा केही छुँदाखेरि कुहिने, यस्तो खानाहरू पकाउनु नहुने त्यस्तो एकदमै त्यो थट नै छैन मेरो फ्यामिलीमा। अनि मैले चाहिँ त्यो कुरालाई कहिले पनि मानेको थिएन। मलाई 8 क्लासमा हुँदाखेरिदेखि नै पिरियड सुरु भएको थियो। त्यतिखेरदेखि मैले त्यो कुरालाई कहिले पनि मानिनँ। मलाई बस थाहा थियो त इमोसनल र फिजिकल चाहिँ एकदमै धेरै चेन्जेसहरू आउँछ, पेन हुन्छ भन्ने कुरालाई मात्रै मैले कन्सिडर गर्दै गर्दै त्यो कुरा अब ट्याबुहरू धेरै छ सोसाइटीमा भन्ने कुरालाई मात्रै स्टडी गर्दै गर्दै जब म ठुलो हुँदै थिएँ, 1 इयर अगाडिको कुरा हो। म चाहिँ यता पूर्वमा ताप्लेजुङमा पाथिभरा भन्ने मन्दिर छ, त्यहाँ जाँदाखेरि चाहिँ मैले के देखेँ भने द्याट वाज माई फर्स्ट टाइम म त्यहाँ गएको थिएँ। अनि मसँगै जाने मेरै ग्रुपको एकजना साथीलाई चाहिँ पिरियड भएको थियो, त्यो पनि ताप्लेजुङ पुगेपछि। र उसले जब माथि, अब हामीले त त्यसैले केही कन्सिडरै गरेनौँ नि त्यो कुरालाई, यसरी जानु हुँदैन भन्ने कुरा नै भएन। अनि त्यस पछाडि हामी गयौँ, सँगै गयौँ। उहाँ पुगेपछि उसलाई एकदमै त्यो कहिल्यै नभएको कुरा के एकदमै धेरै त्यो सुपर नेचुरल पावर हो या के हो त्यो मैले बुझ्न सकेन। मन्दिरको छेउमा पुगिसकेको थियो, ऊ माथि नै पुगिसकेको थियो, उसलाई केही फिजिकल पेनहरू पनि भएको थिएन, ऊ जान नसक्ने त्यस्तो पनि केही भएको थिएन। तर त्यहाँ पुगेपछि ऊ एकदमै धेरै काम्न थाल्यो। अब त्यहाँ एकदमै बक्ने क्या को मान्छे आएर बोलिरहेछ भन्ने कुरा नै हामीले नचिन्ने जस्तो एकदमै। त्यहाँपछि चाहिँ मेरो माइन्डमा के भयो भने अब यदि कुनै ठाउँमा त्यस्तो हुँदाखेरि नजानु भनेको छ भने हामीले एकचोटि चाहिँ सोच्न पर्छ, या त त्यो गर्दाखेरि के भएको छ, रिजल्ट के भएको छ भन्ने अगाडिको हिस्ट्रीहरू पनि हामीले अलिकति हेर्नुपर्छ भन्ने कुरा चाहिँ मेरो माइन्डमा त्यतिखेरदेखि बसेको हो। र मलाई त्यो केही छैन अरूतिर, अब यस्तो छुनु हुँदैन, छुँदाखेरि कुहिने, अब पूजा कोठामा जानु हुँदैन, आफ्नै घरको त्यस्तो कुरामा मलाई बिलिभ लाग्दैन। तर कुनै पनि मन्दिर या मठ मन्दिर कुनै ठाउँमा जाँदाखेरि चाहिँ यस्तो बेलामा जानु हुँदैन है भनेको छ भने चाहिँ मलाई त्यो इन्सिडेन्ट याद आउने भएको कुराले चाहिँ मैले यो सेयर गर्न खोजेको थिएँ। थ्याङ्क यू। हजुर, क्लियर गरिदिनु भयो सबैको क्वेसन्सहरू आइरहेको थियो सँग रिलेटेड हो। अब त्यो भयो, अब त्यसरी उहाँ जाँदाखेरि अचानक त्यस्तो भयो भन्नुभयो, अब त्यो देखेर चाहिँ त्यहीसँग रिलेटेड भएर चाहिँ हजुरले क्वेसन गर्नुभएको। अनि अब त्यो आई डोन्ट नो अब त्यस बेला के भएको त्यो फ्याक्ट कुरो चाहिँ थाहा छैन। अब पहिला भन्नुभयो नि अब मन्दिर जानु हुँदैन, त्यहाँ के हुन्छ, के भएरै भन्नुभएको हो कि भन्ने कुरामा पनि अलिकति हेर्ने कि भन्ने चाहिँ मलाई पनि लाग्छ। अब उहाँलाई त्यो भयो काम्ने अथवा त्यस्तो भयो भन्नुभयो, त्यो चाहिँ अब आई डोन्ट नो त्यही पिरियड्समा अब त्यहाँ गएर भएको हो कि अरू केही त्यहाँ अब केही फोर्सहरू अरू केही हुन्छ कि त्यो चाहिँ अलिकति वर्क गर्न बाँकी छ, अलिकति फ्याक्टहरू के हुँदो रहेछ त त्यो बेला भन्ने चाहिँ अब हामीलाई पनि थाहा छैन। अब त्यो बारेमा चाहिँ अलिकति फ्याक्टहरू के हुँदो रहेछ भन्ने बुझेर मात्रै हामी चाहिँ बोल्दा राम्रो हुन्छ भन्ने कुरा हो। अनि अर्को एउटा क्वेसन सन्ध्याले पनि केही एड गर्न खोजिरहेको छ। सो आज धेरै क्वेसनहरू आएको छ, एकदमै राम्रो पनि हो यो। र सन्ध्या यु क्यान एड है अब चाहिँ। सरी। हजुर दिदी, अब सबैले भन्नुभयो है त्यो पिरियडको टाइममा बार्ने नबार्ने भन्ने। अनि अब सबैको फ्यामिली ब्याकग्राउन्डले पनि होला, अनि सबैको कन्सेप्ट पनि फरक हुन्छ, अनि त्यही भएर फरक हुन्छ कि सबैको। अब म चाहिँ मेरो कन्सेप्ट एउटा यहाँ भन्न गइरहेको छु। अनि त्यो हुन्छ नि पिरियडको टाइममा बार्ने नबार्ने भन्ने, अब मेरो त्यो अब धर्मतिर बिलिभ गर्ने, इभन मेरो फ्यामिलीमा पनि हुन्छ त्यो भगवान् कुल रिसाउने, अब नबार्दाखेरि त्यस्तो भन्ने, त्यो मैले यदि भोगेर पनि होला है। अनि त्यही भएर लाग्छ मलाई मेरो फ्यामिलीलाई पनि, मैले पनि 4 डेजसम्म किचनमा नजाने, यताउता नछुने, अनि 7 डेजसम्म चाहिँ अब मन्दिरमा नजाने, पूजा नगर्ने। अनि त्यही भएर मलाई लाग्छ अब त्यो पिरियड बार्नेको नाममा महिलाहरूलाई चाहिँ डिस्क्रिमिनेट गर्नु भएन, अब दुःख दिनु भएन छौपडी जस्तो त्यस्तो। तर त्यो नगरेर चाहिँ यति बार्ने चाहिँ ठिक हो जस्तो लाग्छ। अब मेरो विचारमा त्यही हो। ओके ल, सबैले त्यो चाहिँ अब भनौँ न, अब आफ्नो त्यो पनि कुरा हो, कसैले बार्नु हुँदैन भनेर नबार्ने पनि देखिरहेको हुन्छ, र कसैले चाहिँ अब अलिकति जान आफै पनि अप्ठ्यारो लाग्ने त्यो कुराहरू चाहिँ आइरहेको हुन्छ। र अझै पनि ओके
अनि अझै केही क्वेसनहरू आएको छ चाहिँ हुन्छ होला, तर अलिक बढी चाहिँ त्यो बिलिफहरू मा डरबाट हुन्छ। ओके, सुपर नेचुरल पावर चाहिँ हुन्छ होला भन्ने कुरा गर्नुभएको छ। अब त्यो चाहिँ अब पढेको अब देखेकोलाई चाहिँ हुन्छ भन्ने चाहिँ बिलिभ लाग्ला। अब त्यो मैले चाहिँ पर्सनली देखेको छैन र कतिले चाहिँ अब त्यो हुन्छ हुन्न भन्ने कुरामा पनि अब फ्याक्ट कसैलाई पनि थाहा नै छैन भन्ने कुराहरू आइरहेको छ र त्यो हो पनि। अनि निसाकोबाट आई लर्न इन स्कुल द्याट नथिङ वुड ह्यापन इफ आई टस्ट फुड, सो आई डिड बट आई वाज वरिड एन्ड वाचिङ नथिङ ह्यापन। ओके, अब त्यो छेउको कुरा मैले अघि पनि एड गरेको थिएँ र निसाले पनि भन्यो हो के हुँदो रहेछ भनेर ट्राई गरिरहेको हुन्छ अनि डर पनि फेरि भित्र हुन्छ क्या। अनि तर छोयो, तर रिजल्ट चाहिँ कहिले काहीँ केही पनि नदेखिने फेरि मैले एड गरेँ नि, मेरो छिमेकीमा त्यस्तो भएको देखेँ। अब मेबी त्यो चाहिँ अरू केही फोर्सले अथवा केही कारणले त्यो त्यस्तै भएर चाहिँ भएको देखिन सकेको हुन्छ। त्यो चाहिँ भयो। अनि अँध्यारोमा हामीले भूत भनेर डर लाग्ने जस्तो हो। ओके, अब यिनी कुराहरू चाहिँ अलिकति सुपरस्टिसियस कुराहरू चाहिँ आइरहेको नै हुन्छ। र अब चाहिँ अलिकति एन्डमा चाहिँ अलिकति लामो पनि भयो यो सेसन चाहिँ, अब कुरा गर्नुपर्ने धेरै थियो टपिकहरू, त्यही भएर पनि होला। सो एट द इन्ड अब चाहिँ इन्ड गर्ने बेला आएको छ, अब इन्ड गर्छौँ है हामी यतिमा। अनि आज चाहिँ हामीले यस्तो खालको प्रोग्रामहरू त्यो सञ्चालन गर्ने भनेर चाहिँ लाग्यो र एकदमै राम्रो पनि भयो होला भन्ने चाहिँ मलाई लागिरहेको छ। र लास्टमा चाहिँ अब बाहिरबाट केही सिनियर दिदीहरू आउनुभएकोले चाहिँ म उहाँलाई चाहिँ फिडब्याकको रूपमा कस्तो लाग्यो हजुरलाई यो प्रोग्राम, र अझै पनि केही इम्प्रुभमेन्ट अथवा यस्तो गरेको भए अझै राम्रो हुन्थ्यो भन्ने केही छ भने है सबिना दी हुनुहुन्छ? फर्स्ट आई वुड लाइक टु थ्याङ्क यू अल, सबैको कुरा सेयर पनि गर्न पाएँ, आफू पनि सेयर गर्नु पायो, नयाँ नयाँ कुरा पनि थाहा भयो। अब कहाँ कस्तो छ, कुन टाइपहरू छ, कहाँ कस्तो छ भने सबै कुरा अब हामी रिसर्चहरू गरेर पढेर मात्रै थाहा हुँदैन नि त, धेरै इन्टरेक्सन भयो भने धेरै कुरा बुझ्छौँ नि त हामी, अनि बुझ्न नि पायो। प्लस आफ्नो कुरा नि सेयर गर्दाखेरि खुसी लाग्यो, किनभने आफूलाई थाहा भएको कुरा आफूलाई मात्रै थाहा हुँदैन, सबैलाई थाहा भएको एकदम राम्रो हुन्छ नि त। अनि प्लस आई वान्ट टु थ्याङ्क यू विमल भाइ, उसले गर्दाखेरि नै म यो प्लेटफर्ममा आएँ। अनि थ्याङ्क यू एभ्री वान, थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच है हाम्रो तर्फबाट जोइन हुनुभयो र आफ्नो केही कुराहरू पनि राखिदिनु भयो। र फ्युचर डेजहरूमा पनि यस्तो प्रोग्रामहरू कन्डक्ट भयो भने चाहिँ अब इन्फर्म हामी गर्नेछौँ र जोइन हुनु होला भन्न चाहन्छु। र यदि अरू कसैलाई चाहिँ म रितु दिदीलाई पनि म लास्टमा चाहिँ एड गर्न चाहन्छु, केही फिडब्याकको रूपमा केही दिनु न हामीलाई। एकदमै यो सेसन चाहिँ एकदम प्रोडक्टिभ भयो जस्तो लाग्यो मलाई चाहिँ। अनि आफ्नो एक्सपिरियन्सहरू पनि सेयर गर्न पायो। अनि यो मेरो भन्ने कुरा चाहिँ मेनली चाहिँ सोसियल ट्याबुहरू जुन छ मेन्सुरेसनको लागि लिएर त्यो कुरामा लिएर त्यो सबै चाहिँ ट्रु हो जस्तो लाग्दैन मलाई। अब मैले जस्तो सुपर नेचुरल कुरा गरेँ त्यो बारेमा मलाई धेरै नलेज नै छैन भने मैले त्यसको बारेमा धेरै डिबेट गरिराख्न जरुरी छ जस्तो लागेन, किनभने जुन कुरामा धेरै नलेज हुँदैन त्यो कुरामा धेरै बोलिराख्न पनि राम्रो हुन्छ जस्तो लाग्दैन मलाई। अनि त्यो कुरा चाहिँ मेरो एउटा एक्सपिरियन्स थियो, मैले जुन एकदम ब्याड एक्सपिरियन्स भनौँ या के भनौँ, त्यो चाहिँ मलाई एकदम मेरो माइन्डमा रहेको एक्सपिरियन्स चाहिँ मैले सेयर गरेँ। सो त्यो चाहिँ मेरो पर्सनल थट चाहिँ होइन, मतलब मैले त्यसरी त्यो मान्नुपर्छ भन्ने कुरा चाहिँ मेरो होइन, तर एउटा प्रिकसन्स या त त्यो कुराको नलेज नभइकन चाहिँ त्यस्तो नगरौँ भन्ने कुरा मात्रै हो। र अरू चाहिँ सबैजनाले आफ्नो पार्टनर या त मम्मी दिदी बहिनी जसलाई पनि पिरियड भएको बेलामा चाहिँ सपोर्ट गर्नुहोस्, उहाँहरू एकदमै मेन्टली र फिजिकली विक भएको हुनुहुन्छ त्यति बेलामा भन्ने कुरा नै गर्छु। र एकदम यो सेसन चाहिँ प्रोडक्टिभ भयो जस्तो लाग्यो। थ्याङ्क यू। ओके, थ्याङ्क यू सो मच। होइन त्यस बारेमा चाहिँ अब अलिकति भन्दाखेरि चाहिँ अब गलत त्यो राम्रो कुरा चाहिँ हामीले पोर्ट्रे गर्न नसकौँला, त्यही भएर अब जुन कुरामा चाहिँ इन्फर्मेसन लिएर मात्रै बोल्दा चाहिँ ठिक हुन्छ भन्ने कुरा गर्नुभयो, त्यो एकदमै राम्रो कुरा गर्नुभयो उहाँले। अनि अब चाहिँ ओके, रोशन सापकोटाले चाहिँ भन्नुभएको छ एक्सपर्टिजहरूलाई लिएर कुरा गर्दा राम्रो हो। हामीले त्यो सोचेको थियो, तर हाम्रो चाहिँ के हुन्छ भने अनलाइन क्लास हामीले पहिला कन्डक्ट गरिरहेको थियो, कोर्सको कुरा गरिरहेको थियो, त्यो चाहिँ अलिकति सबै आउन नसकेको, प्रेजेन्ट हुन नसकेको, प्रोडक्टिभ भएन र यस्तो खालको क्वेसन गरिरहेको। बिहान चाहिँ हामीले अरू स्टोरी टेलिङ र डिफ्रेन्ट प्रोग्रामहरू चाहिँ इनिसिएट गरिरहेको छौँ। त्यो भएर चाहिँ हामीले सुरुमा स्टार्ट गर्दा चाहिँ यतिकै लेडिजहरूले मात्रै कन्भर्सेसन गर्ने हिसाबले चाहिँ बिहानको प्रोग्राम यतिकै राखेको थियो। सो अब नेक्स्ट टाइम हजुरले भने जस्तै एक्सपर्टिजहरू केही लिएर चाहिँ त्यो कुरा गर्दा अझै म्यासेजहरू अझै इन्फर्मेटिभ केही कुराहरू चाहिँ हामीले अभियसली पाउनेछौँ र फ्युचर डेजमा चाहिँ त्यो हामी गर्ने नै छौँ। थ्याङ्क यू सो मच फर यो फिडब्याक दिनुभयो, थ्याङ्क यू सो मच फर दिस। अनि अर्को एउटा सरको चाहिँ मैले सेयर गरेको छु भन्ने कुरा आएको थियो। ओके, म पढ्छु है त्यसै।
बिलिभ है बट म पिरियड्स हुँदैन मलाई ओके उसले चाहिँ जस्तो पिरियड्स भएको बेला त्यो दसैँमा टिका लाउने त्यो चाहिँ म लगाएको छु भन्ने खालको त्यो कुराहरू गर्यो हो एकदमै अब वर्षमा एकचोटि दसैँ आउँछ अनि कस्तो रमाइलो एक्साइटेड भइरहेको हुन्छ त्यो बेला फेरि भयो भने चाहिँ टच नगर्ने अथवा नछुने भन्ने कुराहरू आइरहेको हुन्छ र उसले चाहिँ अब लगाए भन्ने कुरा गर्यो अनि अब रिजल्ट पनि खासै उसले चाहिँ केही बिहोरेन होला नि त होइन अनि त्यही भएर यो कुराहरू चाहिँ अब आफ्नो सोच्ने अब आफ्नो मेन्टालिटीमा पनि भर पर्ने कुरा हो कति चाहिँ अब फ्यामिलीबाट अब तिमीले चाहिँ इनिसिएट गर्यो सायद फ्यामिलीले पनि केही हुँदैन भन्ने हिसाबले लिनुभयो होला नि त अब कसैको फ्यामिलीमा चाहिँ के हुन्छ गर्ने नै हुँदैन भन्ने हिसाबले पनि लिदिनुहुन्छ र प्रब्लम त्यहाँनिर आउँछ र अहिले चाहिँ अब चाहिँ एट द एन्ड अब यिनी सो क्वेसनहरू रिपिटेड छ सायद सबै क्वेसनहरू कभर पनि भयो र सो आजको सेसनको लागि चाहिँ यति नै थियो सो आई वान्ट टु थ्याङ्क अल द प्रेजेन्टिज ओभर हियर फर सेयरिङ योर फर्स्ट मेन्सुरेसनदेखि लिएर सबै कुराहरू सोसाइटीको सबै मिथ्सहरू सबै चाहिँ सेयर गरिदिनु भयो सो थ्याङ्क यू सो मच फर दिस अनि जाँदा चाहिँ अब विमललाई चाहिँ म आइसिएको बारेमा किनकि हाम्रो यो जति पनि प्रोग्रामहरू हामीले कन्डक्ट गर्दै आइरहेको छौँ स्टोरी टेलिङ गर्छौँ एन्टरटेनमेन्टको केही अनि आज यो बारेमा अनि वेबिनारहरू पनि कन्डक्ट गर्दै आइरहेको छौँ त्यो चाहिँ सबै हामी आइसी ग्लोबल न्युज भन्ने युट्युब च्यानल चाहिँ हामीले गराएको छ त्यहाँ विमलले एट द इन्डमा चाहिँ भनिदिनुहोस् म आग्रह चाहन्छु थ्याङ्क यू सो मच मिरा विमल म सुनिरहेछ Okay. Thank you so much, Mira, and thank you to all the participants. And thank you, Savina Didi, Ritu Didi, हाम्रो कार्यक्रममा आइदिनु हो यसरी इन्टरेक्ट गर्न पाइयो and thank you निराजन दिदी and then रोशन लाई डिफ्रेन्ट पर्सपेक्टिभबाट एन्सर पाउन पाएर अझै चाहिँ है कसको आइरहेछ म्युट गरिदिनु न है अरूले चाहिँ एकैछिन माइक चाहिँ सबैले अफ गरिदिनु है सो हामीले यो सँगसँगै आइस भन्ने एउटा इन्फर्मेसन कम्युनिकेसन र इन्टरटेनमेन्टको पार्टलाई चाहिँ कभर गरेर विभिन्न प्रोग्रामहरू चाहिँ अर्गनाइज गरिरहेको हुन्छौँ स्याटरडे नाइट ई फर इन्टरटेनमेन्टको प्रोग्राम चाहिँ हजुरहरूले फेसबुक लाइभबाट पनि हेर्न सक्नुहुनेछ है त्यो सँगसँगै अब यस्तै डिस्कसन फोरम चाहिँ अपकमिङ डेजहरूमा चाहिँ हामीले गर्नेछौँ यो सँगसँगै हामीले अब डोमेस्टिक भाइलेन्स यो जुन लकडाउनमा चाहिँ एकदम डोमेस्टिक भाइलेन्स भइरहेको छ रेप इस्यु पनि आइरहेछ है त्योलाई चाहिँ कभर गरेर एक्सपर्टिजहरूलाई बोलाएर चाहिँ हामीले अर्को लगभग अब चाँडै नै हामीले अर्को डिस्कसन फोरम राख्छौँ है त्यसमा चाहिँ सबै सहभागी हुनेछ भन्ने म पूर्ण विश्वस्त छु है त्यो सँगसँगै अब डिफ्रेन्ट हाम्रो वेबिनारहरू पनि कन्डक्ट भइरहेको छ त्यसमा पनि पार्टिसिपेसन भइदिनु भयो त्यही पनि अब 2-4 कुरा नयाँ कुरा चाहिँ हामीले सबैले जान्न मौका पाउनेछौँ भन्ने म विश्वास गरेर चाहिँ हामीले एउटा यही महेन्द्र मल्टिपल क्याम्पसको टिमद्वारा एउटा आइसी भन्ने एउटा अर्गनाइजेसन खोलेछौँ त्यसमा चाहिँ विभिन्न प्रोग्रामहरू मैले अघि नै मेन्सन गरिसकेँ सो आज चाहिँ एकदम नयाँ कुराहरू थाहा पाउन पाइयो जुन म जब मेन्सुरेसनको बारेमा बुझ्ने भए त अब म घरमा बस्ने भइन सो मेरो घरमा कस्तो हुन्छ भने म त्यति बुझ्न पाएको छैन तर लकडाउनमा चाहिँ 2-4 कुरा नयाँ कुरा चाहिँ बुझ्नु पाएँ है कतिपय कुराहरू मानिसले चाहिँ अब एजुकेटेड भएर पनि हुँदैन म अघि सबैले भन्नुभएको थियो निलम बहिनीले पनि भनेको थिइन् एजुकेटेड भएर पनि लागु हुँदैन कतिपय हजुरहरू एजुकेटेड हुनुहुन्छ तर पनि तपाईँहरू ट्रेडिसनल वेबाट फलो गरिरहनु भएको हुन्छ है सो यसलाई चाहिँ चेन्ज गर्न जरुरी छ अब यो जेनेरेसनमा त अलिक गाह्रै होला तर अब हामी जब फादर मदर ग्रान्ड मदर हुन्छौँ त्यति बेलासम्म हामी कम्प्लिटली चेन्ज गर्नुपर्छ है सो यसरी खुलेर चाहिँ सबैले आज यति डिस्कसन गरिदिनु भयो आइएम फिल सो ह्याप्पी है सो आउने दिनहरू पनि यस्तै गर्नेछौँ थ्याङ्क यू टु अल है पार्टिसिपेसन भइदिएकोमा स्पेसल थ्याङ्क टु सबिना दिदी रितु दिदी निराजन शर्मा रोशन सापकोटा एन्ड अल द स्टुडेन्ट्स एन्ड फ्रेन्ड्स अफ महेन्द्र मल्टिपल क्याम्पस थ्याङ्क यू सो मच विमल ओके डिस्टर्ब भएको हो क्या सायद उनको
सो विमलले भनिहाल्यो आइसीमा चाहिँ हामीले चाहिँ युट्युब च्यानल छ र त्यहाँ गएर चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ हामीले कस्तो कस्तो खालको वेबिनारहरू कन्डक्ट गर्दै आइरहेको छौँ र त्यहाँबाट पनि के सिक्ने चाहिँ मौका सबैलाई मिल्ने नै छ। अनि आइसीएको चाहिँ हाम्रो फेसबुक पेज पनि छ, त्यहाँ गएर पनि लाइक गरिदिनु हो अनि युट्युबमा गएर पनि सब्सक्राइब गरिदिनु होला, सो द्याट केही इन्फर्मेटिभ म्यासेज अथवा केही कन्डक्ट गर्यो भने चाहिँ हजुरहरूलाई मिस हुँदैन र थाहा पाएर चाहिँ जोइन हुन सक्नुहुन्छ। सो एट द एन्ड थ्याङ्क यू सो मच टु अल द प्रेजेन्टिज ओभर हियर अनि फर सेयरिङ यर फर्स्ट मेन्सुरेसन अनि सोसाइटीको मिसबिलिभ सबै सेयर गरिदिनु भएकोमा थ्याङ्क यू सो मच। अनि सबैले प्रोडक्टिभ भयो भनेर चाहिँ मेसेज गरिराख्नु भएको छ अनि जोइन हुनुभयो बाहिरबाट पनि आएर अनि भ्यूहरू आफूलाई लागेको कुराहरू सबै सेयर गरिदिनु भयो। अब नाम चाहिँ मैले सबैको अब सबिना दी, रितु दी अनि चिजहरू त्यहाँहरूलाई चाहिँ थ्याङ्क यू सो मच आएर चाहिँ यति राम्ररी सबै कुराहरू हेजिटेट नमानिकन सबैले नै भनिदिनु भयो। सो थ्याङ्क यू सो मच फर दिस, थ्याङ्क यू। अब रेकर्ड स्टप